Good evening everyone. हाम्रो आफ्नै संस्था वे फर बायोडाइभर्सिटीद्वारा आयोजित यस वेबिनारमा पाल्नुहुने यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म यस कार्यक्रमको उद्घोषिका एलिजा आफ्नो व्यक्तिगत र संस्थाको तर्फबाट स्वागत व्यक्त गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त यस कार्यक्रमको प्रमुख अतिथि एवं आजका स्रोत व्यक्ति बहुमुखी प्रतिभाका धनी नेपालको वन व्यवस्थापनमा निरन्तर लागिराख्नुभएका असल तथा कर्मनिष्ठ व्यक्तित्व डिभिजन वन अफिस दाङका अधिकृत श्रद्धेय श्री विजय सुवेदी ज्यूलाई यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। नमस्कार। आजको हाम्रो कार्यक्रमको टपिक सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट इन कन्टेक्स्ट अफ नेपाल अर्थात् नेपालको सन्दर्भमा दिगो वन व्यवस्थापन रहेको छ। वैज्ञानिक वन व्यवस्थापन किन हटाइयो? यसको सट्टामा दिगो वन व्यवस्थापनको थालनी किन गरियो? यी दुईको बीच के फरक छन् र नेपालको सन्दर्भमा कुन चाहिँ व्यवस्थापन चाहिँ उपयुक्त छ? वन विज्ञानसँग आबद्ध हुने सम्पूर्ण व्यक्तित्वहरूमा यी सब प्रश्नहरू निकै चासोको विषयमा पर्दछन्। हामीले यही टपिकको वेबिनार केही समय अगाडि पनि राखेका थियौं, तर टेक्निकल समस्याको कारणले हामीले कार्यक्रमलाई पूरा भने गर्न सकेनौं। यसका लागि हामी यहाँ सम्पूर्णमा र विशेष गरी हाम्रो विजय सरप्रति क्षमा प्रकट गर्न चाहन्छौं। तर सिक्ने र सिकाउने क्रमलाई हामी कहिले पनि पछि राख्ने छैनौं र यसैको उदाहरण आजको यो वेबिनार छ। हाम्रो आदरणीय सर, म्याडम, दाई, दिदी, साथीभाइको विशेष अनुरोधमा हामीले यो वेबिनार पूर्ण सञ्चालन गरेका छौं र यस कार्यक्रमका लागि आफ्नो अमूल्य समय फेरि पनि हामीलाई दिनुहुने आदरणीय विजय सुवेदी सरलाई फेरि पनि मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौं। अब ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउँदै हामीलाई आफ्नो प्रेजेन्टेसन मार्फत ज्ञान प्रदान गरिदिनु हुन म आदरणीय विजय सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु। ल सबैलाई नमस्कार र यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। अब यो अस्ति पनि केही कुराहरू मैले भनिरहेको थिएँ, बिचमा हाम्रो प्रोग्राम इन्टरप्ट भयो, अलिअलि केही दोहोरिन्छ होला क्या, र त्यसमा यहाँहरूले चाहिँ दिगो र वैज्ञानिक वन व्यवस्थापनको अहिले हाम्रो विवाद, वैज्ञानिक वन व्यवस्थापनको आवश्यकता किन गर्ने भन्ने कुरा, नेपालमा वैज्ञानिक वन व्यवस्थापन भएको अहिले के छ, त्यसका सवालहरू के छन् र त्यस सम्बन्धी अन्य विषयहरूमा छलफल गर्ने हिसाबले प्रेजेन्टेसन बनाएको छु। अब यसलाई गर्दाखेरि मैले अलिकति चाहिँ यो विगतको वन व्यवस्थापनलाई पनि अलिकति हेर्नु ठिक हुन्छ भन्ने हिसाबले यहाँ राखिरहेको छु र यसलाई गर्दाखेरि 45 सालभन्दा अगाडि र 45 सालभन्दा पछाडि गरेर यहाँ राखिएको छ। 45 सालभन्दा अगाडि एक प्रकारको वातावरण थियो। 45 साल पछाडि खास गरेर मास्टर प्लान फर फरेस्ट सेक्टर वन क्षेत्रको गुरु योजना आयो 45 सालमा र त्यस पछाडि केही परिवर्तन आए, त्यसले धेरै चेन्जहरू नेपालमा आयो। त्यसैले मैले 45 साल पछि र 45 साल अघि भनेर राखेको हो। 45 सालभन्दा अघिको वन व्यवस्थापनको कुरा गर्ने भने खास वन व्यवस्थापनको काम नै नेपालमा भएन पनि भन्न सकिन्छ। हुन त 45 साल पछि पनि धेरै भएको देखिँदैन। 45 साल अघि झन् वन संरक्षण गर्ने, गस्ती गर्ने कुरा हुन्थ्यो भने ढलाफडा सुकरखडा रुख काठदाउरा सङ्कलन गर्ने, सुकेका रुखहरू वा ढलेका रुखबाट काठदाउरा सङ्कलन गर्ने खालको काम मात्रै हुन्थ्यो र अरू केही पनि हुँदैन थियो। र वन संरक्षणको लागि गस्ती गर्ने, गस्ती गरेपछि मान्छेहरू समात्ने, मुद्दा लाउने किसिमको काम नै थियो। 45 साल पछाडि गुरु योजना आएपछि यो सहभागितात्मक वन व्यवस्थापनलाई यसले चाहिँ जोड दियो। त्यस पछाडि वन ऐन 2049 आयो, नियमावली 2051 आयो। यी आइसकेपछि अनि वन व्यवस्थापन भन्ने छ, वास्तवमा यो चाहिँ व्यवस्थापन भन्दा पनि अब यो एक प्रकारको वनको गभर्नेन्स भनौँ न, कसरी गर्ने भन्ने हिसाबमा 5-6 प्रकारको यो चाहिँ प्रकारले गर्ने भन्ने अवधारणा आयो। त्यो भनेको सामुदायिक वनको रूपमा व्यवस्थापन गर्ने, सामुदायिक वनको रूपमा भन्ने हो। वास्तवमा सामुदायिक वन व्यवस्थापन भनेर हामीले भन्छौँ, यसलाई हस्तान्तरण गरेपछि सामुदायिक वन व्यवस्थापन भन्छ। वन व्यवस्थापन गर्नलाई त गर्नुपर्ने छुट्टै कामहरू हुन्छन्, तर एक प्रकारको समूहबाट व्यवस्थापन गर्ने मोडालिटी भनेको सामुदायिक वन व्यवस्थापन भनेर त्यहाँ आयो। धार्मिक वन आयो, त्यसै गरेर धार्मिक समुदायबाट व्यवस्थापन गरिने। कबलियती वन भनेर चाहिँ निजी व्यक्ति वा समूहलाई
वन दिने र व्यवस्थापन गर्ने, संरक्षित वन, त्यसै गरेर अरू बाँकी वनलाई सरकारबाट व्यवस्थित वन बनेर आयो। अनि निजी वन भन्ने यसरी क्याटेगोरीहरू बाँडियो। यो चाहिँ वन ऐन 2049ले बाँडेको हो। त्यस पछाडि 60 सालमा आएर अलिकति साझेदारी वनको कन्सेप्ट आयो। खास गरेर सामुदायिक वन चाहिँ बिस्तारै बढिरहेको, त्यो परिप्रेक्ष्यमा टाढाको उपभोक्ताहरू, खास गरेर तराईको उपभोक्ताहरू, अब हाइवेबाट धेरै तल उपभोक्ताहरू रहने, हाइवेदेखि उत्तरतर्फ मात्रै वन भएको अवस्था रह्यो र त्यसमा दक्षिणतर्फको उपभोक्ताहरू वञ्चित भए टाढाका भन्ने एउटा कन्सेप्ट। र अर्को कुरो चाहिँ सामुदायिक वनको रूपमा वन व्यवस्थापन गरिरहँदा समूहलाई वन पैदावारको आपूर्ति त स्थानीय मान्छेहरूलाई त भयो, तर सहरी क्षेत्रमा चाहिँ वन पैदावारको आपूर्ति कसरी गर्ने भन्ने प्रश्नलाई पनि सल्भ गर्नलाई यो साझेदारी वनको कन्सेप्ट ल्याइयो। यसमा चाहिँ अलि ठुलो आकारको साइजको वन व्यवस्थापन गर्ने र उत्पादनमुखी व्यवस्थापन गर्ने र खास गरेर चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित भएर व्यवस्थापन गर्ने, जसको मुख्य उद्देश्य भनेको वन पैदावारको आपूर्ति सहरी क्षेत्रमा सजिलैसँग गर्ने, टाढाको उपभोक्ताहरूको संलग्नता यसमा बढाउने र उनीहरूको पनि ओनरसिप लिने, त्यस माध्यमबाट गर्ने भन्ने हिसाबले यो कन्सेप्ट आयो। र 60 साल पछाडि यो चाहिँ अहिलेसम्म लागू नै छ निरन्तर रूपमा। यसै क्रममा 68 सालमा आइसकेपछि वैज्ञानिक वन व्यवस्थापन सुरु भयो, काम सुरु भयो। अहिले मैले यसको बारेमा डिटेलमा भन्छु पछि। र 71 सालमा यसको कार्यविधि पनि बन्यो र स्वीकृति पनि भयो र त्यो अनुसार धेरै ठाउँमा यो काम भइरहेको छ। अब यो वन ऐन 2049 भन्दा पहिला चाहिँ सुरुमा यो मास्टर प्लान आइसकेपछि यो पञ्चायती वन र पञ्चायत संरक्षित वनको रूपमा थियो। पछि वन ऐन 2049 आएपछि त्यसलाई पनि सामुदायिक वनको रूपमा कन्भर्ट गरियो र सामुदायिक वन भन्ने त्यहाँ गरियो। अब वन ऐन 2049 पछि सामुदायिक वन आयो। सामुदायिक वन आइसकेपछि पनि व्यवस्थापनको मुख्य सुरुको अवस्थामा यदि हामीले वन व्यवस्थापनमा के गर्यौं भने वन स्थानीय समुदायलाई हस्तान्तरण गरियो र संरक्षण, सदुपयोग र व्यवस्थापन स्थानीय समुदायले नै गर्ने भन्ने किसिमको कन्सेप्ट आयो। र त्यसमा काम खास गरेको भनेको संरक्षण मात्र गर्ने भनेर लेखेको छु मैले। र ढलेका र सुकेका र तोकेका रुख काट्ने सुरुको अवस्था हेर्नुभयो भने यो इन्भेन्ट्री गर्ने प्रचलन थिएन सुरुमा सामुदायिक वनमा। नक्सा पनि यसरी सर्वे गरेर गर्ने चलन थिएन। हेरेर अनुमानको आधारमा अनुमानित नक्सा बनाउने, त्यसलाई खेसरा नक्सा पनि भनिन्थ्यो। र अनुमानकै आधारमा वनको क्षेत्रफल पनि लेख्ने गरिन्थ्यो। र चाहिँ रुख कसरी काट्ने त भन्दाखेरि चाहिँ त्यही गाउँले उपभोक्ताहरूसँग छलफल गर्ने, उनीहरूलाई त्यो वर्ष कतिवटा रुख आवश्यक पर्छ, त्यहाँको आवश्यकता अनुसार सुक्न लागेका अथवा टुप्पो भाँचिएका सुकेका ढलेका रुखहरूबाट काट्ने एउटा रुख भनेर तोक्ने गरिन्थ्यो सुरुको अवस्था हेर्ने हो भने सुरुमा सामुदायिक वनको कुरा गर्दाखेरि संरक्षण भन्नाले बाह्य वनलाई हानि गर्ने बाह्य तत्त्वबाट जोगाउने भन्ने बुझ्नुपर्छ। खास गरेर त्यो भनेको वन अधिग्रहण, वन क्षेत्रको जग्गा हन्ने प्रयोग गर्ने हो, चोरी गरेर रुखहरू काट्ने हो, चोरी सिकारी गर्ने, यी कुराहरू चाहिँ वन संरक्षण गर्ने पर्छन् मेनली। अब त्यसमा किराहरूबाट जोगाउने रुख किराबाट पनि पर्छ पर्नलाई, तर नेपालको प्र्याक्टिसमा हेर्ने हो भने त्यस खास फोकस छैन। अहिले 3टा कुराहरू वनको जग्गा अधिग्रहण गर्न नदिने, चोरी कटानी, चोरी सिकारीबाट रोक्ने, आगलागीबाट रोक्ने कुराहरूलाई नै वन संरक्षणको कुराहरू गरिएको छ। र यसैमा चाहिँ सामुदायिक वनको सुरुमा पनि यी कुराहरूमा नै फोकस भयो र चाहिँ सदुपयोगको रूपमा सुकेका र ढलेका रुखहरू तोकिएको सङ्ख्यामा चाहिँ निकाल्ने गरियो। त्यो बेलामा चाहिँ इन्भेन्ट्री गरिरहन्थ्यो। पछि 2058 सालमा सामुदायिक वनको इन्भेन्ट्री गाइडलाइन आयो। त्यो इन्भेन्ट्री गाइडलाइन आएपछि एनुअल एलाबल कटको आधारमा रुख कटान गर्ने भन्ने कन्सेप्ट चाहिँ आयो र त्यसमा खास गरेर ढलापडा रुख, सुगरखडा रुख र फोडी रुखहरू काट्ने भन्ने किसिमले आयो र यो गाइडलाइन चाहिँ 61 सालमा केही परिमार्जन पनि भयो। र 2058 सालमा र बनेको इन्भेन्ट्री गाइडलाइन र 61 सालमा बनेको इन्भेन्ट्री गाइडलाइनमा टेक्निकल रूपमा खासै ठुलो भिन्नता त्यसमा छैन। 61ले अलि बढी इल्याबोरेटिभ, अलि त्यसलाई विस्तृत रूपमा व्याख्या गर्ने खालको कुराहरू त्यसमा राखियो, इक्जाम्पलहरू पनि राखियो। त्यो खालको आयो भने 58 सालमा सानो स्लिम थियो, तर कन्टेन्ट खासै हेऱ्यो भने त्यति धेरै फरक थिएन। एउटा फरक मैले देखेको के फरक थियो भन्दाखेरि 58 सालमा आएको इन्भेन्ट्री गाइडलाइनले वनको ग्रोइङ स्टक र उमेरको आधारमा चाहिँ इन्क्रिमेन्ट निकाल्ने व्यवस्था गरेको थियो त्यसमा। र उमेर चाहिँ अनुमानको आधारमा त्यहाँका उपभोक्ताहरूसँग सोधेर वन प्राविधिकको चाहिँ आफ्नो एक्सपर्टिजको आधारमा यो वनको उमेर औसतमा यति होला भनेर अनुमान गरेर अनि टोटल ग्रोइङ स्टकलाई त्यो उमेरले भाग गरेपछि जति आउँछ त्यो चाहिँ इन्क्रिमेन्ट हो भनेर निकाल्ने र त्यति बराबर रुखहरू कटान गर्न मिल्ने
भन्ने किसिमको यसमा प्रावधान थियो 58 को इन्भेन्ट्री गाइडलाइनमा। 61 मा आएर यसलाई चेन्ज गरियो, अरू प्लट राख्ने नाप्ने कुराहरू सबै चाहिँ यसमा सेम नै गरियो। र 58 को इन्भेन्ट्री गाइडलाइनमा अर्को एउटा पनि थियो, त्यसमा सर्टेन निश्चित हेक्टरमा निश्चित नम्बर अफ प्लट्स राखेर नाप्ने भन्ने थियो। प्लटको साइजहरू दुईटीमा एउटै खालको छ, नाप्ने तरिका पनि एउटै खालको छ भने त्यहाँ चाहिँ तोकिएको, जस्तो 10 हेक्टर भयो भने 3वटा प्लट, 10 देखि 20 हेक्टर भयो भने 4-5वटा प्लट, यसरी तोकियो प्लट नाप्नुपर्ने भन्ने तोकिएको थियो भने 61 को गाइडलाइनमा आएर त्यहाँ स्याम्पलिङ इन्टेन्सिटीको कन्सेप्ट पनि राखियो। त्यो भनेको फिक्स नम्बर अफ प्लट पनि त्यसमा दिएकै छ, सर्टेन हेक्टर भयो भने यतिवटा प्लट राख्नुपर्ने भन्ने। अर्को चाहिँ स्याम्पलिङ इन्टेन्सिटीको कुरा पनि दिएको छ, 0.5% एरिया स्याम्पलिङ इन्टेन्सिटी लिनुपर्ने, त्यति एरिया नाप्नुपर्ने भन्ने प्रावधान यो 61 मा राखेको छ। ती बाहेक खासै फरक यसमा देखिँदैन। एउटा स्याम्पलिङ इन्टेन्सिटी र अर्को चाहिँ यो निश्चित तोकिएको इन्क्रिमेन्ट, जस्तो फास्ट ग्रोइङ स्पिसिस भयो भने 3% इन्क्रिमेन्ट हुन्छ भनेर राखिदियो गाइडलाइनमै। पहिले 58 सालमा चाहिँ टोटल ग्रोइङ स्टक र लाई वनको एजले भाग गरेपछि जति आउँछ त्यो चाहिँ इन्क्रिमेन्ट भन्ने थियो। अब त्यो अनुमान गरिएको एजमा चाहिँ कन्फ्युज भयो भन्ने हिसाबले फिक्स गरियो। अब फिक्स गरिएको पनि आफ्नै किसिमको डिबेटहरू छ, 3%, 2% र 1%, स्लो ग्रोइङमा 1% बनियो। त्यसको आधारमा एएसी निकाल्ने गरियो। वार्षिक स्वीकार्य कटान भनेको टोटल ग्रोइङ स्टक कति छ त्यसको चाहिँ इन्क्रिमेन्टको आधारमा राख्ने र त्यसमा केही सेफ्टी फ्याक्टर भनेर केही घटाउने, जस्तो 1% इन्क्रिमेन्ट हुन्छ सालको भनेर मान्यो भने त्यसमा 0.4% छोडेर 0.6% मात्रै निकाल्ने, त्यो चाहिँ 40% जति अब अलि सेफ्टी राख्ने भन्ने किसिमको प्र्याक्टिस पनि छ। अब त्यो सेफ्टीले खास सेफ गरिरहेको छ कि छैन भन्ने विषय अर्को नै छ। यही प्र्याक्टिस अहिलेसम्म पनि छ। अहिले यसैलाई हामीले दिगो वन व्यवस्थापन भनेर नेपालमा भनिएको, बाहिर भनिएको चिज चाहिँ यही एएसीबाट निकालेको कुरा हो। र ढलपडा, सुगरखडा र फोडी रुखहरू एएसीको परिमाणभित्र तोकेर गर्ने प्र्याक्टिस हामीले गर्दै आएका छौँ। र यो प्र्याक्टिसमा धेरै किसिमका समस्याहरू देखिएका छन्। यो प्र्याक्टिस वास्तवमा कुनै बेला यो चाहिँ नयाँ थियो, तर हुँदाहुँदै पनि अब कुनै बेला भन्नाले पहिले त मैले तोकेका रुख काट्ने थियो, उपभोक्ताहरूले चाहिँ हामीलाई यति आवश्यक पर्छ भनेपछि त्यति रुखहरू वर्षमा सङ्कलन गर्न भनेर कार्ययोजनामा लेखिन्थ्यो। त्यसरी गर्दाखेरि उपभोक्ताको आवश्यकता चाहिँ बढ्दै जाने ठाउँहरूमा धेरै रुखहरू काटिने अवस्था आयो। त्यसबाट यसलाई कसरी नियमन गर्ने भन्ने भएपछि यो चाहिँ इन्भेन्ट्री गर्ने, ग्रोइङ स्टक निकाल्ने र चाहिँ वार्षिक स्वीकार्य कटानको परिमाण निकालेर मात्रै गर्ने भन्ने हिसाबले आयो। त्यो खालको हिसाबले गर्दा त कटानलाई लिमिट त गर्यो, तर खासमा वन व्यवस्थापन गरेर आउनुपर्ने चेन्जहरू त्यसलाई चाहिँ यसले एड्रेस गर्न सकेको देखिँदैन। यसमा थुप्रै समस्याहरू पनि छन्। जस्तो मैले यहाँ केही कुराहरू राखेको छु, एएसी अनुसार काम गर्दा के भइरहेछ हाम्रो देशमा, यो अहिले पनि अद्यावधिक नै छ। वैज्ञानिक वन व्यवस्थापन भनेर एकातिर गरिरहेको छ भने बाँकी वनहरूमा यही एएसीको आधारमा कामहरू भइरहेको छ। अब यो व्यवस्थापन हो कि के हो तपाईँहरू आफैले हेर्नुहोस्। यसमा भएको कुराहरू के छ भन्ने कुरा मैले यहाँ राखेको छु। अब यसमा के गरिन्छ भने पुरै वन क्षेत्रबाट रुख कटान सङ्कलन गर्ने गरिएको छ। एएसीको परिमाण नपुग्दा बेलासम्म पुरै वन क्षेत्रबाट गर्ने गरिन्छ र व्यवहारमा आफूलाई उपयोगी रुखहरू मात्र छपान र कटान गर्ने गरिएको छ। यसमा यो भनेको मतलब के हो भन्नुहुन्छ भने मार्केटमा भ्यालु भएको अथवा उपभोक्तालाई भ्यालु भएको रुखहरू मात्रै छपान गर्ने। छपान भनेको रुख काट्नलाई चिल्लाउने कार्य हो र त्यस्ता रुख मात्रै काट्ने। यो भनेको तराईको केसमा जानुभयो भने साल, अस्ना, कर्माका रुखहरू काट्ने, अरू बाँझी, बोटदहेरो, सिन्दुरे जस्ता रुखहरू कटान नगर्ने। अब यो कतिपय मान्छेले हेर्दा के हुन्छ त भन्दाखेरि थोरै रुख काटेर त केही पनि भएन नि त, वन त राम्रै जोगिराखेको छ नि त भन्ने खालको गर्छ। तर त्यस्तो हुँदैन। फरेस्ट इकोसिस्टममा त्यहाँ सर्टेन खालको इन्ट्रेक्सन हुन्छ। तपाईँले कुनै प्रजातिलाई केही पनि नगर्ने, कुनै प्रजातिलाई मात्रै त्यहाँ कटान गर्ने अथवा प्रयोग गर्ने गर्दाखेरि अनि अन्य प्रजातिको वनमा कन्भर्सन हुन्छ। खास गरेर अब तराईमा साल र अस्ना कर्मा मात्रै निकाल्ने, बाँझी, सिन्दुरे, बोटदहेरो जस्ता प्रजातिहरू त्यहाँ छोड्ने गर्दाखेरि ती प्रजातिको बाहुल्यता बढ्ने र ती प्रजातिहरू सेडमा पनि हुर्किन सक्ने भए हुनाले तिनीहरूकै बिरुवा हुने र कालान्तरमा गएर वन रूपान्तरण हुने, त्यसमा कन्भर्ट हुने समस्या देखिन्छ। यो देखिरहेको छ तराईको हिसाबमा हेर्नुहुन्छ भने। त्यस कारणले गर्दाखेरि यो उपयोगी मात्रै रुखहरू काट्ने प्रक्रिया पनि राम्रो होइन, त्यो यसमा समस्या छ। त्यसै गरेर यो कार्तिकदेखि जेठसम्म वन व्यवस्थापन गर्ने नाममा रुख छपान गरेर काट्ने कार्य मात्र यसमा सीमित छ। अरू किसिमको कुराहरूमा यसमा फोकस भएकै छैन। यो प्र्याक्टिसलाई हामीले नेपालभरि नै हेर्न सक्छौँ। एएसीको प्र्याक्टिसमा त्यो परिमाणको रुखहरू निकाल्नलाई जङ्गलैभरि चाहिँ ढलेका, सुकेका, फोडी रुखहरू खोज्ने, छपान गर्ने र कटान गर्ने। त्यो गर्दाखेरि हाम्रो करिब करिब कार्तिकदेखि यो कटान सुरु हुन्छ र जेठसम्म चाहिँ गर्न पाइने हुने नियम छ। त्यसमा चाहिँ यही नै कार्यमा हुने र कार्यका काठहरूलाई नाप्ने
कुराहरूमा नै समय व्यतीत हुने, अन्य कुराहरू व्यवस्थापन कामहरू नहुने भएर गइरहेछ। त्यसै गरेर अब काठदाउरा सङ्कलनले साना बिरुवा अत्यधिक नोक्सान हुने गरेको छ। अब काठदाउरा पुरै वनबाट सङ्कलन गर्ने, त्यो गुडिया गुर्काउनु पर्यो, बोक्नलाई ट्र्याक्टर लानु पर्यो, रुख ठाउँ ठाउँमा ढाल्नु पर्यो। यी सबै कार्य गर्दाखेरि अलिअलि बिरुवा उम्रेको छ भने पनि त्यो चाहिँ नोक्सान हुने, यसको प्रक्रियामा धेरै हुने भयो। फेरि अर्को होल फरेस्टमा नै यो चाहिँ रुखहरू कटान गर्ने र यो प्रक्रियामा चाहिँ पुरै वन क्षेत्रमा नै बिरुवा पनि उम्रिन्छ, हुर्किन्छ भन्ने मान्यता राखेको हुनाले सबैतिर जोगाउनु पर्ने हुन्छ, सबैतिर जोगाउनु नसकिने र समस्या चाहिँ आगलागीको समस्या पनि त्यतिकै हुने, चरीचरणको समस्या पनि त्यतिकै हुने र हाम्रो यो काठदाउरा सङ्कलन ओसार पसार गर्दा पनि नोक्सान हुने भएको हुनाले बिरुवाहरू यसमा उम्रिने हुर्किने देखिएको छैन। र बिरुवा उम्रिने र हुर्किने प्रक्रिया यसमा पटक्कै पनि छैन। यो चाहिँ हामीले सबै वनहरूमा हेर्न सकिन्छ अहिले एभिडेन्सको रूपमा। किन भन्दाखेरि EAC को प्र्याक्टिस त हामीले 25-30 वर्ष 20-25 वर्ष गरिसकेको नेपालमा। यसमा चाहिँ खालि हरेक वर्ष रुख घट्ने मात्र भएको देखिन्छ र इच्छा अनुसार मौद्दात कायम गर्ने र इच्छा अनुसार काट्ने प्रवृत्ति गएको, प्रवृत्ति बढ्दै गएको, विवाद अत्यधिक बढेको भनेर लेखेको छु। यो भनेको के हो भन्दाखेरि यो अब इच्छा अनुसार मौद्दात कायम गर्ने भनेको अब म्यानिपुलेसन गर्ने। किनभने धेरै मौद्दात भयो भने त्यसको पर्सेन्टमा धेरै निकाल्यो भने धेरै कटान गर्न सकिने भयो, EAC धेरै हुने भयो। अनि कति कटान गर्नुपर्ने हो इच्छा हुन्छ। अब इच्छा विभिन्न कारणले हुन्छ नि। अब यसमा खास गरेर एटिच्युड अथवा इन्टेन्सनको कुरा नै हुन्छ। अब यसमा चाहिँ नेपालको प्र्याक्टिस हेर्नुहुन्छ नि 1200 घनमिटर पर हेक्टरसम्म गुरेङ स्टक निकालेको हाम्रो नेपालको केसहरूमा देखिया छ, जबकि त्यो हुनै सम्भवै छैन, संसारभरि कहीँ पनि हुँदैन। जनरली हाम्रो देशको चाहिँ वनको गुरेङ स्टक हेर्ने भने एकदम धेरै भएको हो भने भन्ने हो भने 300, 350, 400 को भन्दा बढी हुन सक्ने सम्भावना हुँदैन। नत्र 200, 250 को हाराहारीमा राम्रो वनको हुन्छ। भनेपछि 1100-1200 घनमिटर पर हेक्टर पनि गुरेङ स्टक कायम गरेको देखियो र त्यो बढी गुरेङ स्टकले के भयो भन्दाखेरि बढी पनि काट्न सकिने, म्यानिपुलेसन गर्न सकिने केसहरू भए। यसले गर्दाखेरि विवाद पनि अत्यधिक बढ्यो र समग्रमा UAC-बाट रुखहरू सङ्कलन गर्न एक प्रकारले हामी प्र्याक्टिस गर्दै गरे हुनाले अब जङ्गलैभरिबाट रुखहरू कटान गर्ने सङ्कलन गर्ने भए हुनाले काटिएको जस्तो चाहिँ नदेखिने, तर यसले चाहिँ बिरुवा उम्रिन र हुर्किनलाई आवश्यक वातावरण पनि तयार नहुने र सुशासनको हिसाबले पनि मैले लास्टमा लेखेको लाइनहरू यसमा म्यानिपुलेसन धेरै गर्न सक्ने ठाउँ भए हुनाले यो चाहिँ वास्तवमा दिगोपनाको हिसाबले यो कुनै हालतमा पनि दिगो छैन। खास गरेर सिल्भिकल्चरली भन्ने हो भने यो चाहिँ दिगो हुँदै होइन, जसलाई हामीले दिगो वन व्यवस्थापन भनेर भनिरहेको छौँ र केहीहरूले यसलाई वकालत पनि गरिरहेको छौँ। यो चाहिँ नभएकै कारणले गर्दाखेरि वैज्ञानिक वन व्यवस्थापन भनेर अर्को विकल्पको रूपमा आउनु परेको हो नेपालको केसमा। अब यस्तो हामीले प्रक्रिया गर्दै गएपछि के चुनौती हामीलाई बढ्दै गयो भन्ने कुरा यहाँ मैले अलिकति राखेको छु। यो वनको अवस्था पनि हाम्रा तराईका प्लान्टेसनको वनको फोटो छ। अब नेचुरल फरेस्टहरूको पनि हाम्रो हालत यस्तै छ, वन बुढो हुँदै गइरहेछ, नयाँ रिजेनेरेसन आएको छैन र रिजेनेरेसन एकदम भुइँमा भए पनि हरेक वर्ष हेर्नुभयो भने त्यसको वृद्धि नभएको त्यतिकै भएको हामीले देखिरहेकै छौँ। त्यो चाहिँ आवश्यक वातावरण नबनेको कारणले गर्दा हो अथवा हामीले सही किसिमले वन व्यवस्थापन नगरेको कारणले गर्दा त्यस्तो भएको। अब यसरी हामीले गर्दै आएको प्र्याक्टिसले के भयो त भन्दा वनको अवस्था बिग्रँदै गयो। वनको अवस्था खास बिग्रँदै गयो भन्नुको अर्थ वनमा चाहिँ बुढा रुखहरूको बाहुल्यता बढ्दै गयो, बिरुवा उम्रने र हुर्कने प्रक्रिया करिब 0 भने पनि हुन्छ, स्टप जस्तै छ। यदि पहिले नै खाली भएको ठाउँहरूमा संरक्षण गरेको कारणले हरियाली चाहिँ बढेको छ, त्यो चाहिँ सत्य हो। तर पहिले नै वन भएको ठाउँहरूमा त्यो रुखहरू बुढा हुँदै गएका छन्, त्यसमा नयाँ बिरुवा आउने, रिप्लेस हुने खालको वातावरण बने छैन भने यो अवस्था बिग्रेको भने त्यो ग्रोथ चाहिँ छँदै छैन भने पनि हुन्छ तराईको बुढो वनमा। अब मिडिलमा पनि त्यही छ, मिडिलको पनि हाम्रो धेरै जसो कपिसको वन भएको हुनाले त्यो पनि ओल्ड भइसकेको छ। पुरै नेपालको वन बुढो वनमा रूपान्तरण भएको छ। वन संरक्षणमा पनि चुनौती हुँदै गएको छ भने यो पनि कस्तो हो भन्दाखेरि यो नयाँ बिरुवाहरू उम्रने र हुर्कने प्रक्रिया नभएपछि रुखहरू ठुल्ठुला हुन्छन् र पातला हुन्छन्, बिचमा तल भुइँ चाहिँ खाली नै हुन्छ। त्यो खाली भुइँ भइसकेपछि त्यहाँ विभिन्न कामहरू गर्नलाई मान्छेले कसरी सोध्दा रहेछन् भने अब खाली चाहिँ यहाँ हाट बजार लाउँदा पनि के फरक पर्यो त, आखिर रुखलाई केही गरिरहेको छैन, तल पसल राख्दा त केही बिग्रेन भन्ने हुने रहेछ। खाली ठाउँ चाहिँ यहाँ गएर अब खेल खेल्दा के बिग्रियो त, यसले त रुख त केही पनि गरिरहेको छैन भन्ने हुने रहेछ। यस्तै विभिन्न प्रयोग गर्ने अनि रुखहरू चाहिँ ढल्दै जाने, पातलो हुँदै जाने, जग्गा अलिक खाली खाली हुँदै जाने भइसकेपछि त्यहाँ चाहिँ स्कुल बनाउने, फुटबल ग्राउन्ड बनाउने लगायतका अरू वनलाई अन्य प्रयोगमा प्रयोग गर्ने मोटिभ चाहिँ बढ्दो रहेछ। जस्तो त्यो खालको प्रेसर एकदमै देखिन्छ। जहाँ घना एकदम टन्न बिरुवाहरू रुखहरू भएको ठाउँ छ त्यो ठाउँमा मान्छेहरूले खासै त्यसलाई मास्ने खालको सोचाइ राखेको पाइँदैन भने यसरी खाली हुँदै गएको
वनहरूमा अन्य प्रयोगमा लानेतर्फ बढी भएको हुन्छ। त्यसले गर्दा यो चुनौती थपिँदै गएको भनेको हो। र बुढो हुँदै गएपछि वन पातलो हुँदै जान्छ र चाहिँ पछि झन्झनै पातलो हुन्छ, किन भन्दाखेरि ठुला भइसकेका रुखहरू पनि बिस्तारै ढल्दै सुकिजान्छन् र त्यो पातलो पातलो हुन्छ धेरै वर्षको अन्तरालमा। त्यस्ता थुप्रै वनहरू छन् र त्यस्तामा चाहिँ वन अधिग्रहणको समस्या बढेर आएको छ र चुनौतीपूर्ण भएको छ। मान्छेहरूले के सोच्छ भने यसमा कुनै नोक्सान नै गरेका छैन, केही चिजै गरेका छैन भनेपछि चाहिँ किन रोक्ने भन्ने खालको कुरा हुन्छ। मैले अघि भने नि अब खेल खेल्न आछ भने हामीले हेर्दा के हुन्छ भने यहाँ खेल खेल्यो भने बिरुवा उम्रिँदैन, अनि बिरुवा नउम्रिएपछि यो वन चाहिँ खाली हुन्छ, खाली भएपछि बन्न सकिन्छ भन्ने कुरा हामीले भन्न सक्छौँ। तर आम मान्छेले के भन्छ भने रुखलाई त छोएकै छैन, केही पनि गरेका छैन भनेपछि यो किन चाहिँ रोक्नु पर्यो भन्ने खालको हुने भावनाले यो चुनौतीपूर्ण बन्दै जाने गएको देखिया छ। त्यसै गरेर वन पैदावारको आपूर्ति पनि समस्या ठुलो छ। हामीले चाहिँ बाहिरबाट काठ इम्पोर्ट गरिराखेका छौँ र हामी कहाँ चाहिँ थुप्रै काठ उत्पादन हुन सक्ने सम्भावना छ। अब मेरो आफ्नै डाटा मैले अलि पहिले गरेको 6 देखि 9 करोड क्युबिक फिट काठ प्रति वर्ष हामीले तराई र मिडिलको जङ्गललाई मात्रै व्यवस्थापन गर्न सक्यो भने उत्पादन हुन सक्ने भनेर मैले आफैले प्रेजेन्ट गरेको थिएँ। त्यो चाहिँ त्योभन्दा अझ बढी हुन सक्ने सम्भावना छ। तर त्यति हुँदाहुँदै पनि हामीले त्यो उत्पादन गर्न सकेका छैनौँ र हामीले अहिले लास्टमा वैज्ञानिक वन व्यवस्थापन सुरु गरेपछिको यो रोकिनुभन्दा जस्ट अगाडिको चाहिँ ट्रेन्ड हेर्ने हो भने 70-80 लाख क्युबिक फिट जति हामीले काठ हरेक वर्ष उत्पादन गर्ने गरेको हो। वैज्ञानिक वन व्यवस्थापन सुरु हुनुभन्दा पहिला 20 लाख मात्रै हामी उत्पादन गर्थ्यौँ र त्यसले काठ हाहाकार भइरहेको थियो। त्यो बिस्तारै बढेर 80 लाखमा पुगेको थियो। अनि बिस्तारै मार्केटमा प्राइस र यसको आपूर्ति पनि यो सहज हुँदै जान थालेको थियो। तर त्यसलाई हामीले बढाएर अब 3 लाख 4 लाखमा पुर्याएपछि बल्ल नेपालको माग पनि पुरा हुने र चाहिँ यो वन क्षेत्रका यी काठ आपूर्तिका समस्याहरू समाधान हुन सक्ने अवस्था थियो। त्यो हामीले वन व्यवस्थापन नगर्न सकेको अथवा गलत किसिमले हामीले गरेको कारणले गर्दाखेरि यो पनि हुन सकिरहेको अवस्था छैन। त्यसले गर्दा यसका धेरै किसिमका समस्याहरू छन्। अब त्यसै गरेर राज्यको लगानी पनि उड्न सकेको छैन भने यसमा लगानी जति भएको छ त्यो पनि उड्दैन। हुन त वन क्षेत्र चाहिँ एउटा सेवा क्षेत्र हो भन्ने गरे देखिन्छ। सेवा क्षेत्र हुँदाहुँदै पनि यो इकोनोमिक गुड पनि हो। यसबाट चाहिँ अरू लाभहरू आउँदै पनि हामीले प्रोडक्टहरूबाट अथवा वन पैदावारबाट पनि यसमा गरेको लगानी उठाउन सकिने, देशले फाइदा लिन सकिने अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो पनि उठ्न नसकेको अवस्था छ। अहिले जस्तो 12-14 अरब जति वन मन्त्रालयको लगानी छ वन क्षेत्रमा। अब यसको रिटर्न भनेको झन्डै 1-1.5 अरबको हिसाबमा मात्रै छ त्यहाँ उठ्ने। हुन त यसमा चाहिँ अलिकति सामुदायिक वनबाट आउने आम्दानी सबै समूहको मात्रै हुने भावनाले पनि कम भएको छ। त्यसले चाहिँ अब घाटै लाग्यो भन्ने त होइन, समूहमा आएको पनि देशलाई नै आएको हो। हामीले खास मूल्याङ्कन गर्ने हो भने उत्पादन कति हो त्यसलाई भ्यालुएसन गर्ने हो। त्यो पैसा कहाँ जान्छ भन्ने त पोलिसीले गर्दा हो हुने। किनभने नेपाल सरकारले यस्तो पोलिसी बनाएको छ कि सामुदायिक वनले उत्पादन गरेको काठदाउराबाट आउने चाहिँ आम्दानी सबै समूहको हुने भन्ने पोलिसी राखेको हुनाले त्यो समूहमा रहेको उत्पादन नभएको त होइन। हुँदाहुँदै पनि हामीले यो विभिन्न कारणले गर्दा गएको छ। यो एउटा नराम्रो हुँदा त नराम्रोले नराम्रो जन्माउँछ भने जस्तै हो। वनको अवस्था पनि राम्रो छैन, त्यसले गर्दा पनि अब यो चाहिँ अवमूल्यन हुँदै गएको छ। खास वन व्यवस्थापन संरक्षण गरेर के भयो भन्ने भइरहेको छ। वन पैदावारको आपूर्ति हुन सकेको छैन, त्यसले नराम्रो गरिरहेको छ। वन क्षेत्रमा लगानी गरेको लगानी उड्न सकेको छैन, त्यसले नराम्रो भइरहेको छ। अनि थुप्रै समस्याहरू त्यहाँ जेलिएका छन्। अनि त्यसले गर्दाखेरि यो चाहिँ यो खास महत्त्वको क्षेत्र हुँदै गएको छैन। कुराकानीमा वातावरणीय हिसाबले अब नारामा कुरामा गरे तापनि व्यवहारमा खासै त्यो भएको देखिँदैन, कम नै गएको छ। यसले भ्यालु कमाउँदै गएको छ, घटिराखेको छ। यो घटिराख्नुमा यसको वन क्षेत्रको योगदान राष्ट्रिय स्तरमा नहुनुले हो। खास गरेर जिडिपीमा अथवा राष्ट्रिय अर्थतन्त्रमा वन क्षेत्रको योगदान जति कम हुँदै जान्छ त्यति चाहिँ यसको भ्यालु हुँदै जान्न। जस्तो वन व्यवस्थापन रोकिने कुरा नेपालमा एकदम सिम्पल छ। अब यो यसमा एउटा कारण के छ भने यदि वन क्षेत्रको आम्दानी सिग्निफिकेन्ट देशलाई हुन्थ्यो भने यो डिबेटको विषय बन्थ्यो सरकार लेभलमा पनि। अब यो खास योगदान नभएको कारणले गर्दा रोक्दा पनि केही भएन, नरोक्दा पनि केही भएन भन्ने खालको इभ्यालुएसन भएको पनि देखिन्छ। हुन त अब रोक्दाखेरि त्यो उत्पादन रोकियो, त्यसले गर्नुपर्ने फाइदा त सबै रोकियो। अब मान्छेले पाउनुपर्ने सुविधा, जनताले पाउनुपर्ने सुविधा त सबै रोकियो। तर प्रत्यक्ष रूपमा चाहिँ मोनिटरी फाइदा आएको कुराहरू बढी हिसाब हुने रहेछ, खास गरेर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा। अब त्यसै गरेर वन व्यवस्थापनको प्राविधिकबाट पुरै नेग्लेक्ट भयो। यो एएसीवाला व्यवस्थापनमा गरेर अथवा पहिलाको ढलापडा सङ्कलनवाला व्यवस्थापनमा अथवा चाहिँ हामीले सुरुमा गर्ने गस्ती परिचालन मात्रै गर्ने, रुख मात्रै सङ्कलन गर्ने खालको जुन मोडालिटीको व्यवस्थापन गर्दै आयौँ, यसमा चाहिँ वन व्यवस्थापनको प्राविधिक बाटो
एकदमै नेग्लेक्ट भयो। हुन त अहिले चाहिँ के भनिएको छ भने यो वैज्ञानिक वन व्यवस्थापनले प्राविधिकलाई मात्रै हेर्यो, अरू चाहिँ हेरेन, रुख मात्रै चिन्यो भनेको छ। तर त्यो होइन कि पहिला रुख मात्रै चिन्थ्यो, एएससीले काठ मात्रै चिन्थ्यो, अहिले अरू कुराहरू केही गरिन्न थियो, काठ मात्रै सङ्कलन गरिन्थ्यो जहिले पनि। त्यही रुख समान गर्ने, त्यही काट्ने, त्यही ल्याउने, त्यसैलाई सदुपयोग गर्ने गरिन्थ्यो। र त्यस्तो गरे हुनाले त्यसको चाहिँ प्राविधिक पाटो, खास गरेर वनको प्राविधिक पाटो भनेको म्यानेजमेन्टको हिसाबले हेऱ्यो भने बिरुवा उम्रिने, त्यो हुर्किने र बुढा भइसकेका रुखहरूलाई रिप्लेस गर्ने, निकालेर सदुपयोग गर्ने सिस्टमेटिक तरिका हुनुपर्छ र त्यसमा चाहिँ वेल क्यालकुलेटेड साइन्टिफिक आधारमा गरिएको हुनुपर्छ। अब त्यो पाटो चाहिँ नेग्लेक्ट भयो, एक प्रकारको यो रुटिन जब जस्तो गरेर निकाल्ने मात्रै खालको हुँदै गयो र टेक्निकल बाटो हराएको अवस्था हो वन क्षेत्रमा। त्यसै गरेर अब विवादमा ग्रस्त वन क्षेत्र भयो। यी सबैले गर्दाखेरि नयाँ प्रविधि तथा इनोभेसनको पुरै हरायो र खास गरेर एडभोकेसी मात्रै यो गर्ने, यो भएन, त्यसो भएन भन्ने खालको कुराहरू मात्रै हुँदै आयो। खास यसका टेक्निकल कुराहरू र वन व्यवस्थापनमा गर्ने कामहरूका रिसर्च गर्ने कुराहरू, यसमा अझ इन डेप्थ चाहिँ नलेज बढाउने, इन्रिच गर्ने कुराहरू, नयाँ इनोभेसनहरू गर्ने, नयाँ कुराहरू लागू गर्ने कुराहरू हराउँदै गयो र खालि एडभोकेसी भनेको यो भएन, त्यो भएन, यसो गर्ने, हल्ला गर्ने खालको कुराहरू मात्रै हुँदै आयो हामीले गरेको। यसैबाट अहिले पनि हामी समस्या ग्रस्त छ हाम्रो वन क्षेत्र, नेपालको वन क्षेत्र पुरै। सुनिया छ नि? हजुर सर, थाहा छ। अब मैले अलिकति यो वैज्ञानिक वन व्यवस्थापन र दिगो वन व्यवस्थापनको बारेमा पनि यहाँ भन्नु खोजिरहेको छु। यसमा पनि ठुलै विवाद छ। वास्तवमा यी दुईटा कुराहरू कन्सेप्चुअली त फरक हुन्, तर यिनीहरू दुईटैको उद्देश्य एउटै हो। हामीले वनलाई दिगो बनाउनुको लागि नै वैज्ञानिक वन व्यवस्थापन गर्ने भने हो। अब वैज्ञानिक वन व्यवस्थापन भनेको हामीले गर्नलाई चाहिने अब यो चाहिँ प्रिन्सिपल मेथड प्रोसेस अथवा के काम गर्ने, कसरी गर्ने, कति गर्ने, यस्तो कुराहरू चाहिँ यसमा आउँछ, जसको माध्यमबाट हामीले त्यो वनलाई दिगो बनाउन सकिने हो। दिगो वन भन्ने बित्तिकै अहिले यसलाई हामीले धेरै भेगमा सोचिरहनु परेन। हुन त यसका क्राइटेरिया, इन्डिकेटरको कुराहरू गऱ्यो भने थुप्रै यसका छन्। त्यो दिगो वन दिगो छ कि छैन वन भनेर नाप्नलाई संसारभरि बनेका धेरैवटा सिस्टमहरू छन्। त्यसमा यो फरेस्ट सर्टिफिकेसनले गर्ने पनि त्यही हो। एफएससी भन्ने एउटा हो, त्यसका सर्टेन क्राइटेरियाहरू छन्। अब इटोका छन्, प्यान युरोपियन भन्ने पनि छन्, त्यसका थुप्रै खालका छन्। अब त्यति सबै हुँदा पनि सिम्पल भाषामा बुझ्ने कुरा भने के हो भने वन निरन्तर भइरहने र यसले प्रदान गर्ने वस्तु र सेवा निरन्तर हुने अथवा अभिवृद्धि हुने गरेर हामीले कुनै काम गर्छौँ भने त्यो व्यवस्थापनलाई हामीले दिगो व्यवस्थापन, दिगो किसिमले वन व्यवस्थापन भएको भन्छौँ। अब निरन्तर हुने गरी र चाहिँ वन नमासिने गरी गरिने व्यवस्थापन भन्नाले के हो त? त्यो भन्नाले केही गर्ने निश्चित कामहरू गर्ने तरिका, ती कुराहरू चाहियो। त्यो भएपछि बल्ल हामीले गर्न सक्छौँ। नत्र वन राम्रो हुने गरी गर्ने मात्रै भने हुनाले के गर्ने त भन्ने कुरा त आएन। त्यस कारणले गर्दा नेपालमा पनि पहिलेदेखि दिगो वन व्यवस्थापन भनेको मैले अहिले पनि लेखेँ। त्यसैले यो दिगो वन व्यवस्थापन भनेको एउटा कन्सेप्ट हो। वनलाई निरन्तर रूपमा राखिरहने, यसले प्रदान गर्ने गुड्स एन्ड सर्भिसेसको कन्टिन्युटी गर्ने अथवा चाहिँ यसलाई राम्रो बनाउने गरिने व्यवस्थापन दिगो व्यवस्थापन हो। त्यसको लागि त केही सर्टेन चिजहरू गर्नुपर्छ, त्यसको लागि प्याकेज चाहिन्छ। त्यो प्याकेज अथवा भनेको वैज्ञानिक वन व्यवस्थापन भनेर गरेको हो। खास गरेर वनलाई दिगो नगराउने, अदिगो गराउने भनेर गरे त होइन। तर यो दुईटी पाटो अलग अलग भनियो। अब दिगो बनाउने भनेपछि यो चाहिँ कस्तो कन्सेप्चुअल कुरा हुन्छ, मैले यहाँ देखाइरहेको छु। यसका तीनवटा पिलरहरू हुन्छ भनेर भनिरहेको छ। यो तीनवटा पिलर भनेमा खास गरेर दिगो हुनलाई एउटा आर्थिक रूपले यो चाहिँ सस्टेनेबल हुनुपर्छ, दिगो हुनुपर्छ भन्छ। त्यो भनेको लगानी र रिटर्नको कुराहरू हो। त्यसमा व्यवस्थापन गर्दा लाग्ने खर्च र त्यसबाट आउने रिटर्न चाहिँ कम्तीमा बराबर हुनु पर्यो। नभए रिटर्न बढी भयो भने बल्ल त्यो चल्न सक्छ, दिगो हुन सक्छ भन्ने हो। यो दिगोपनाको एउटा पिलरमा आर्थिक भनेको। अथवा वन व्यवस्थापन गर्ने पैसाको सुनिश्चितता हुनुपर्छ भने पनि हो। त्यो भनेको वनले पैसा कमायो भने सुनिश्चितता हुने हो, नकमायो भने सुनिश्चितता हुँदैन त्यस सिधा हिसाबमा। त्यसै गरेर सामाजिक कम्पोनेन्ट भनेको यो सुशासनको कुराहरू हो। अब सुशासन भन्ने बित्तिकै आफै सुशासन हुँदैन। त्यो सुशासन हुनलाई हामीले के वातावरण सिर्जना गरे भने सुशासन हुन्छ त? त्यो खालको कामहरू गर्न पर्यो, अनि बल्ल सुशासन हुन्छ। त्यसै गरेर यो वातावरणीय पक्ष भनेको खास गरेर यो वातावरणीय पक्ष भनेपछि अहिले हामीले भनेका थुप्रै कुराहरू यसमा समेटिन्छन्। त्यो यसमा मिनिमम वनको कुरा गर्नुहुन्छ भने यो वनको बिरुवा उम्रिने, हुर्किने र चाहिँ बुढा रुखहरू रिप्लेस भएर नयाँ रुखहरूले चाहिँ वनलाई निरन्तर राखिरहने कुरा र इकोसिस्टमको फङ्सनालिटी चाहिँ कन्टिन्यू हुने कुरा।
यसमा पर्छन्। त्यो भित्रै बायोडाइभर्सिटीको कुराहरू पनि पर्छ, वाइल्ड लाइफ ह्याबिट्याटको कुराहरू पर्छ, वाइल्ड लाइफ म्यानेजमेन्टको कुराहरू पनि यसैभित्र पर्छ। वन एज अ होल समग्र एउटा चाहिँ ह्याबिट्याटको रूपमा हेरेर अनि हामीले त्यही भित्रै बायोडाइभर्सिटीको कुरा पनि गर्ने हो। र वन राम्रो भएपछि आफै क्लाइमेट चेन्जहरूको हिसाबमा पनि वनले कन्ट्रिब्युट गर्दै जाने हो गर्ने हो। त्यस कारणले क्लाइमेट चेन्ज छुट्टै, बायोडाइभर्सिटी छुट्टै, अनि वन्यजन्तु छुट्टै हुने अनि वन व्यवस्थापन छुट्टै हुने यस्तो खालको हुँदैन। त्यही वन व्यवस्थापनको प्याकेजभित्रै त्यो आउनुपर्छ। मैले मिनिमम भने बिरुवा उम्रिने, हुर्किने, त्यसबाट बुढा रुखहरू रिप्लेस हुने, त्यो ब्यालेन्स रूपमा खाली नहुने गरेर रिप्लेस हुने हामीले रेगुलर प्रक्रिया हुनुपर्छ। र यो प्रक्रियामा वन्यजन्तुको ह्याबिट्याटको कुरा पनि हामी सँगसँगै त्यहाँ लानुपर्ने हुन्छ, बायोडाइभर्सिटी कन्जर्भेसनको प्याकेज पनि त्यही सँगै लानुपर्ने हुन्छ। यो सबै मिलाइयो भने इकोसिस्टमले राम्रोसँग फङ्सन गर्छ। अनि इकोसिस्टमले फङ्सन गरिसक्यो भने अनि यो वन सधैँ निरन्तर दिगो भइरहन्छ भन्ने कन्सेप्ट हो। तर त्यो सबै गर्नलाई यो अहिले मैले भने जस्तो यो निरन्तर हुने मात्रै भनेर त भएन। निरन्तर हुनुको लागि हामीले सर्टेन कामहरू गर्नुपर्छ। त्यो कामहरू के गर्ने भन्ने प्याकेजलाई वैज्ञानिक वन व्यवस्थापन भनेर नेपालमा भनिएको थियो। यसैलाई दिगो वन व्यवस्थापन भनेर भने पनि केही फरक परेन। तर दिगो वन व्यवस्थापन यो कन्सेप्ट भावनाले यो जहिले पनि त्यो दिगो गराउनु नै हुन्छ। यो त लक्ष्य हो, गोल हो। त्यस कारण जहिले पनि जे गरे पनि हामीले दिगो गरेको हो। पहिला गस्ती गरेको पनि वनलाई दिगो गराउनलाई नै गरेको हो। त्यस बाहिरबाट आएर सामुदायिक वन बनाएर तोकिएका सङ्ख्याका रुखहरू काट्ने गरिएको थियो, त्यो पनि दिगो बनाउनलाई नै गरिएको थियो। त्यस पछि एएसीबाट काम गर्ने गरियो, त्यो पनि दिगो बनाउनलाई नै हामीले गरिएको थियो। किन बढी काटिने, ठिक काटेपछि दिगो हुन्छ भनेर। तर त्यसले चाहिँ त्यस्तो समस्याहरू आयो, त्यो नयाँ रिप्लेसमेन्ट हुने कुराहरू यसले सुनिश्चित गरेन। त्यस कारणले फेरि अब त्यसमा थप प्याकेज ल्याएर गरियो। र पहिले गरेका सबै प्र्याक्टिसहरूमा हामीले केही कुराहरू फरेस्ट्री साइन्सका बेसिक कुराहरू त्यसमा लागू गरेका थिएनौँ र त्यसको वनको क्यारेक्टरलाई हामीले बुझेका थिएनौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यसले राम्रो रिजल्ट दिन सकेको थिएन। अहिले यसमा हामीले केही कुराहरू राख्यौँ र वैज्ञानिकमा खास कुरा के राख्यो भने सिल्भिकल्चर सिस्टममा अप्लाई गरियो यसमा। अब सिल्भिकल्चर सिस्टमले के गर्छ भन्नुहुन्छ भने अरू केही गर्दैन। यसले चाहिँ बिरुवा उमार्ने, बिरुवा हुर्काउने, त्यसलाई ट्रेन्डिङ भन्छ, बुढो भइसकेकोलाई हार्भेस्ट गर्ने एउटा सर्टेन प्रोसेस यसले डिफाइन गरिदिन्छ, ताकि हामीले निश्चित मात्रामा रुखहरू कटान गरेर निकालिराखेका हुन्छौँ, बुढा रुखहरू बिरुवा उमाएर राखेका हुन्छौँ र उम्रिसकेलाई हामीले सर्टेन साइकलमा, सर्टेन समयको इन्टरभलमा निश्चित प्रणालीमा त्यसको ट्रेन्डिङ गर्छौँ। ट्रेन्डिङ भनेको हामीले थिनिङ गर्छौँ र त्यो प्रक्रिया निरन्तर गर्दै गएपछि वन बढ्ने प्रक्रिया पनि भइरहन्छ, उम्रिने प्रक्रिया पनि भइरहन्छ र बढिसकेको चिज निकालेर सदुपयोग गर्ने काम पनि हुन्छ। अनि वनलाई हामीले यसरी हेल्दी बनायौँ भने यही प्रक्रियामा हामीले बायोडाइभर्सिटीलाई पनि कन्सिडरेसन गर्नु पर्यो। अहिले पनि थुप्रै कन्सिडरेसन छ बायोडाइभर्सिटीको लागि, किनभने अन्डरग्राउन्ड बायोडाइभर्सिटी केही नगर्नलाई सोइलमा डिस्टर्बेन्स नगर्ने अहिले पनि गरिरहेछ। 30 सेन्टिमिटरभन्दा तलका एडभान्स ग्रोथहरू सबै छोड्ने भनेको कारण पनि त्यही हो, त्यो खाली नगराउने भनेर हो। 30 सेन्टिमिटरभन्दा बढीका रुखहरूलाई मात्रै हार्भेस्ट गर्ने भन्ने किसिमको चाहिँ मापदण्ड छ अहिले गाइडलाइनमा। त्यसै गरेर चाहिँ कुनै स्पिसिस इलिमिनेट नगर्ने, बायोडाइभर्सिटीलाई जस्तो स्पिसिस अथवा काम नलाग्ने फेलिङ नगर्ने, ठुलो फेलिङ नगर्ने एकै ठाउँमा, यस्ता कुराहरू गरेछ। अब त्यो बाहेक थप के गर्दै जानुपर्ने हो, त्यो सिकाइको आधारमा गर्ने हो। तर बाहिर जति कुरा आएको छ यो वन्यजन्तु भागेको पनि कहीँ छैन, बायोडाइभर्सिटी सकिएको पनि छैन। मैले अहिले भर्खरै 10 वर्ष अगाडि सुरु गरेको ठाउँमा केही दिन अगाडि गएर हेरेर आएँ, यस्तो राम्रो चाहिँ एकदम नेचुरल स्वरूपतिर लिइसकेको छ। अहिले नयाँ बिरुवा आएर एकदम प्राकृतिक खालको स्वरूप त्यसले लिएको छ भनेपछि यो राम्रो भइरहेको छ। अब हामीले एसीमा गरेमा उयो पुरानो चाहिँ 30 वर्ष अगाडिको हेरेर अहिले हेरेर त्यस्तै छ, खुल्लो छ, बुढा रुखहरू झिङ्रिङ्गा छन्, त्यहाँ नआएको छ, त्यो नबिरुवा आएको छ, नअर्की आएको छ, यी कुराहरू छ। अनि यसलाई सुनिश्चित गर्नलाई बिरुवा आउने, हुर्किने र बुढा रुखहरूलाई सिस्टमेटिक हिसाबमा निकाल्दै जाने कुरालाई सुनिश्चित गर्नको लागि हामी वन संरक्षण प्रणाली प्रयोग गर्छौँ। यो फरेस्ट्रीमा सिल्भिकल्चर सिस्टम भनेर हामी सबैले पढ्ने नै गरेको कुराहरू। बेसिक रूपमा यो 3टा सिल्भिकल्चर सिस्टम छन्, क्लियर फेलिङ सिस्टम, सेल्टर आउट सिस्टम र सिलेक्सन सिस्टम। यिनीहरूमा यो 3टा यो चाहिँ हार्भेस्ट गर्ने, रिजेनेरेसन गर्ने र ट्रेन्डिङ गर्ने प्रक्रियामा के अलिकति फरक छ स्लाइटली यो 3टा प्रक्रियाहरूमा। जुनसुकै पनि प्रयोग गर्न सकिन्छ, खासै त्यो फरक छैन। क्लियर फेलिङलाई अलि बढी मोर आर्टिफिसियल सिस्टम भनिन्छ, त्यो बाहेक अरू सिस्टमहरू नेचुरल नै बढी छन् यिनीहरू। त्यस्तै गरेर यो नापेर गर्नुपर्छ भन्ने किसिमको कुराहरू यो वैज्ञानिकमा जोड दियो। किन भन्दाखेरि हामीले चाहिँ धेरै अनुमानको भरमा चाहिँ काम गर्ने गर्दाखेरि कहिले पनि सुधार नहुने खालको आयो फरेस्ट्रीमा। अनुमानको आधारमा मात्रै गर्दाखेरि कहिले पनि सुध्रिन नसक्ने भावनाले नापेर गर्ने भन्ने यसमा राखियो। वन विज्ञानका सिद्धान्तहरूको पालना गर्ने,
भन्ने छ। अब यो चाहिँ कुनै एक्टिभिटी वनमा गरिन्छ भने त्यसको रिजन साइन्टिफिक रिजन चाहियो। साइन्टिफिक रिजन हामीसँग छैन भने त्यसको ट्रेडिसनल रिजन हुन्छ, त्यसको आधारमा गर्नुपर्छ भन्ने हो। अनि आर्थिक रूपमा दिगो हुनुको लागि आर्थिक प्रभावकारिताको लेखाजोखा गर्नुपर्छ। त्यो भनेको भिसी रेसियो निकाल्ने, आइआरआर निकाल्ने, अब एनपिभी निकाल्ने गर्ने हो। अर्को चाहिँ सुशासन अभिवृद्धिको कुराहरूलाई जोड दिनुपर्छ भन्ने हो। खास गरेर सुशासन अभिवृद्धिमा यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टले पुरानो यो चाहिँ समूह सञ्चालन ऐन नियम कानुनको कुराहरू यसमा पर्छ। यो सुशासन भनेको जस्तो मान्छेले सुशासन भनेको अरू कुराहरूलाई यहाँ भनेको देख्छु, यथार्थमा त्यो कुरालाई यसले छोडेको छैन। पहिला जे भइरहेको थियो त्यसलाई नै वैज्ञानिक वन व्यवस्थापन पनि वन गरेकै हो। यसमा प्लस टेक्नोलोजीको चाहिँ अलिक प्रयोग बढी गर्नुपर्छ, जसले गर्दाखेरि इन्फर्मेसनमा धेरैको पहुँच हुन्छ र इन्फर्मेसन चाहिँ चाहिएको बेलामा, सूचना चाहिएको बेलामा मान्छेले लिन सक्छन्, त्यस्तो बनाउनुपर्छ। त्यो गराइयो भनेपछि सुशासन बढ्छ, सबैले थाहा पाएपछि एकाउन्टेबिलिटी बढ्छ, इन्फर्मेसनको एक्सेस भयो भने एकाउन्टेबिलिटी बढ्छ, धेरै मान्छेले थाहा पाउन सक्ने भयो भने काम गर्ने मान्छेको एकाउन्टेबिलिटी बढ्छ। त्यो भनेको जिम्मेवारी बढ्छ भने हो, जवाबदेहिता बढ्छ भने हो, उसले चाहिँ कारण भन्नुपर्ने हुन्छ भने हो। अनि त्यसबाट चाहिँ सुशासनमा अभिवृद्धि हुन्छ भन्ने हिसाबमा टेक्नोलोजीको प्रयोगहरूलाई यसमा जोड दिएको छ। खास गरेर स्टिम म्यापिङ यो सुशासनको पाटोबाट पनि गरिएको हो। रुखहरूको सङ्ख्या एकदिन पहिले नै थाहा भइसकेपछि त्यहाँ हराउने उर्ने गर्न सकिन्न भन्ने हो। हुन त त्यसमा टेक्निकल कारण पनि छ त्यो स्टिम म्यापिङमा। वन व्यवस्थापनको हिसाबले माउ रुखहरू राख्दाखेरि हामीले स्टिम म्यापिङ गऱ्यो भने मोर एकुरेटली राख्न सक्छौँ भन्ने हिसाबमा त्यो टेक्निकल पाटोको साथसाथै सुशासनको पाटो पनि छ। त्यसरी यो प्याकेजमा गरेर अनि त्यसलाई वैज्ञानिक वन व्यवस्थापन भनेर चाहिँ लागू गरिएको। अब गर्न खोजेको त दिगो नै बनाउन खोजेको, त्यस कारणले दुईवटा फरक कुरा हुँदै होइनन्। अब तलको यो प्याकेज भनेको यो समयअनुसार चेन्ज हुँदै जाने हो। माथिको त्यो 3टा पिलर पनि सधैँ रहिरहने हो, वन दिगो बनाउने भन्ने कुरा पनि सधैँ नै रहिरहने कुरा हो। त्यसरी यसरी नै बुझ्नु पर्यो। यो दुईटालाई छुट्याएर हेऱ्यो भने हुँदैन। एउटा काम गर्ने एउटा चाहिँ एचिभ गर्ने चिज भयो भने अर्को चाहिँ त्यो एचिभ गर्नलाई गरिने काम तरिका भयो। त्यसरी चाहिँ बुझ्नु पर्यो। मिन्स भयो, एउटा गोल एउटा मिन्स भयो भनेर हामीले हिसाब गर्नुपर्ने हुन्छ। यो चाहिँ विवाद धेरै छैन, अब केही ठाउँमा छ। खास गरेर अब यो फेको फन्डको तर्फबाट अलिक विवाद देखिन्छ गरेको, नभएदेखि अलिक प्राविधिक तहमा र प्रोफेसनलहरूको तहमा त्यति धेरै विवाद भएको मैले देख्दैन। यो चाहिँ धेरैलाई क्लियर भइसकेको विषय नै छ अहिले। अब यो किन वन व्यवस्थापन गर्न पर्यो, अब वैज्ञानिक वन व्यवस्थापन किन गर्नु पर्यो, अथवा दिगो वन व्यवस्थापन भन्नुहुन्छ भने त्यसमा गर्ने चाहियो। दिगो वन व्यवस्थापन भनेर मात्रै के काम गर्ने भन्ने त चाहियो। दिगो नाम राखे पनि केही भएन, तर के गर्ने भन्ने त प्याकेज त चाहियो हैन। तर त्यो प्याकेज चाहिँ लागू गर्न पर्यो अनि बल्ल वन व्यवस्थापन हुन्छ। कम्तीमा पनि त्यसले चाहिँ 3-4वटा कुरा सुनिश्चित गरे हुनु पर्यो हामीले गर्दाखेरि। त्यो भने रिजेनेरेसन हुने कुरा सुनिश्चित गरे हुनु पर्यो, उम्रेको कुरा बढ्ने कुरा सुनिश्चित गरे हुनु पर्यो, बुढा रुखहरू सिस्टमेटिक रूपमा निक्लिने र त्यस ठाउँमा नयाँले चाहिँ ठाउँ लिने सुनिश्चितता गरेको हुनु पर्यो। इकोसिस्टम इन्टिग्रिटी र फङ्सनालिटी चाहिँ त्यसले कन्टिन्यू गर्ने कुराहरू गरे हुनु पर्यो। र त्यो सँगसँगैमा हाम्रो अरू ती सँगै आउने कुराहरू बायोडाइभर्सिटी, वाइल्ड लाइफ हेबिटेट कुराहरू त्यति गर्न सक्ने किसिमको हामीले प्याकेज ल्याएको हुनु पर्यो। र त्यो प्याकेजको नाम जे राखे पनि भयो, त्यो भनेकै वन व्यवस्थापन हो। यदि त्यति कुरा सुनिश्चित हुँदैन भने त्यसलाई चाहिँ वन व्यवस्थापन कसरी गर्न सकिन्छ र? त्यो वन व्यवस्थापन होइन। र त्यो किन गर्न पर्यो भने वनको हैसियतमा सुधार ल्याउनको लागि गर्न पर्यो। वनको हैसियतमा सुधार ल्याउने भनेको वन अझ राम्रो बनाउने, हेल्दी बनाउने, ग्रोइङ बनाउने गर्नको लागि गर्न पर्यो। अनि त्यसबाट चाहिँ वातावरणीय लाभ प्राप्त गर्न भनेको अब हेल्दी वन भएपछि मोर कार्बन सिक्वेस्ट्रेसन हुन्छ। अब हेल्दी वन भएपछि राम्रो वन भएपछि हेबिटेट पनि राम्रो हुन्छ। सबै हिसाब बायोडाइभर्सिटी पनि त्यहाँभित्र हुन्छ। वन भएन पहिला बायोडाइभर्सिटी हुने हो, वनै नहुने, वनै सकिएर चाहिँ जिङ्रिङ्गै बुढो भइसकेको छ। त्यहाँ अब बायोडाइभर्सिटीको कुरा गरेर क्लाइमेट चेन्जको कुरा गरेर के गर्ने? र क्लाइमेट चेन्जमा एउटा यो कार्बन सिक्वेस्ट्रेसनको खास कुराहरू गऱ्यो भने त्यसमा ग्रोथबाट मात्रै सम्भव छ। यदि ग्रोथ नभएको वन हो भने त त्यहाँ त कार्बन सिक्वेस्ट्रेसनै हुँदैन। अब मानिलिउँ न, अब ग्रोथ नभएको वन भनेको 300 अथवा 350 घनमिटर पर हेक्टर ग्रोइङ स्टक भइसकेको वन छ भने अब हरेक जति जहिले 20 वर्ष पछाडि नाप्नुहोस् त्योभन्दा बढ्दै बढ्दैन, उही 300 हुन्छ। किन भन्दा रुख त ठुल्ठुलो भइसकेको छ। अब यदि त्यसमा चाहिँ ग्रोथै भएन भनेपछि अनि कहाँबाट चाहिँ त्यो कार्बन आउने हो हरेक चाहिँ उसमा। त्यस कारणले यो पनि बुझ्नुपर्छ त्यो वास्तवमा ग्रोइङ स्टक नभएर स्टक मात्रै हुन्छ। कार्बनको हिसाबले पनि बढ्ने हेल्दी रुख हुनु जरुरी छ। अब यसमा पनि मैले डिबेट गरेको देख्छु। अब यो त सिधै गरेको छैन। अहिले कार्बनको कुरा गर्दा पनि राष्ट्रिय निकुञ्जको कार्बनको पैसा नदिने भनेको कारण के हो त? त्यहाँ केही पनि गरेको छैन। त्यो पहिले फुल्ली स्टक छ, न त्यहाँ बढ्ने हो न घट्ने हो, केही पनि होइन। प्रोटेक्सन गरिएको छ, उतिको उति भएको छ, बरु सर्टेन समयमा गएर घट्छ। किन भन्दाखेरि सर्टेन समयमा गरेर त्यो एक प्रकारको चाहिँ
मोर्टालिटी हुने हुन्छ। त्यसले गर्दाखेरि कार्बन फेरि चाहिँ रिसाइकल भएर उसमा इन्भाइरोमेन्टमै जान्छ र फेरि नयाँ बिरुवाले त्यो ठाउँ लिनलाई केही समय लाग्छ हुर्केर जानलाई। त्यस कारणले वातावरण लाभ लिने भने त्यो। अनि त्यसै गरेर बायोडाइभर्सिटी भए पनि लिने, अरू भए पनि लिने, राम्रो वन भएपछि हरियाली पनि हुने भयो। वनको उत्पादन वृद्धि गर्ने, आपूर्ति वन बजारको आपूर्ति सहज गर्नलाई पनि अहिले वन व्यवस्थापन गर्नु पर्यो, आम्दानी रोजगारी बढाउनु गर्न पर्यो, समुद्र वन क्षेत्रबाट लाभ लिनलाई गर्न पर्यो, वन क्षेत्रको सुशासन अभिवृद्धि गर्नलाई पनि पर्यो। म्यानेज भए सिस्टमेटिक प्रक्रियाले काम हुन्छ। त्यो भएपछि अनि यो लाभ पनि लिन हामी सक्छौँ। त्यसकारण हामी चाहियो भन्ने हो। अब यो चाहिँ बिजोग छ नेपालका वनहरू। हुन त मलाई कतिले के भनेको छ भने यो नराम्रो नराम्रो ठाउँको लाएर देखा भनेको छ। यो नेपालको भरिको तराईको वन हेर्नुहोस्, अधिकांश वन यस्तै बुढो छ। काट्यो भने यो धुन्द्रो देखाएको 20% अहिले मैले गरेको अनुभवमा 20% जति रुखहरू धुन्द्रा छन्। अब यो जति ढिलो हुँदै गयो त्यति बढ्दै जाने अवस्था छ। अब पहाडतिरको अवस्था पनि त्यही छ। पहाडको अब कटुस चिलाउनेको कुरा गर्ने पनि सबै कोइसबाट आएको हो, त्यो धुन्द्रो भइसकेको छ। सल्लोको कुरा गर्नुहुन्छ भने सल्लो पनि यति बुढो भइसकेको छ, रेजिन ट्यापिङ गरेर चाहिँ सबै त्यो के अरे घाउ मात्रै लागेको छ। अब फेरि त्यो रेजिन ट्यापिङ गर्नुहुन्न भन्ने मेरो भनाइ होइन, तर यति बुढो भइसकेको छ। अब त्यसको न ग्रोथ छ, न त्यसलाई जति गरे पनि जोगाउन सकिने अवस्था छैन। त्यस्तो अवस्थाको वन हाम्रो भइसकेको छ। अब यो चाहिँ अलिकति अब हामीले व्यवस्थापन गरे भए कति उत्पादन हुन सक्थ्यो भन्ने यो डिटेल डाटा छ, म त्यसमा अहिले गइनँ। अब यसमा मैले समरी भन्छु, मैले अघि भने 5 देखि 6 करोडसम्म क्युबिक फिट काठ हरेक वर्ष निरन्तर रूपमा वनलाई राम्रो गराएर हामीले उत्पादन गर्न सक्छौँ। यसको राम्रो एभिडेन्स दिइसकेको छ। अब त्यो हाम्रो सम्म ठाउँलाई हेर्ने भने 19 डिग्रीसम्म भिडालोलाई मात्रै गर्ने हो भने अहिले हामी 45 डिग्रीसम्मको भिडालो वनमा पनि जाने हो र तराई छुरिएर यो मध्य पहाडको वनलाई व्यवस्थापन गर्ने भने 15 देखि 17 करोड क्युबिक फिट काठ हामीले दिगो रूपमा निरन्तर रूपमा, दिगो भन्नाले यहाँ निरन्तर भने हो, निरन्तर रूपमा सधैँभरि उत्पादन गर्न सकिन्छ। र यो हामीले अहिले गुमाइरहेछौँ। यो सधैँ हाम्रो लस भएको छ। हामीले अहिले मैले अघि भने 80 लाख जम्मा निकालेका छौँ हामीले, त्यो पनि वैज्ञानिक गरेर हो, नगरे भए पहिला 20 लाख मात्रै निकाल्थ्यौँ। अब कत्रो चाहिँ लस भयो भने 5 देखि 6 करोड भन्ने हो भने 1 करोड हामीले निकालेर रहेछौँ भने अब अर्को 4-5 करोड क्युबिक फिट काठ त हरेक वर्ष खेर गइरहेछ हाम्रो। अब त्यो खेर कसरी गएको छ भने ग्रोथबाट आउने हो। अब ग्रोथ त्यहाँ छैन बुढा रुख भयो आउनाले, अनि त्यो ग्रोथले गर्दाखेरि यो लस भइरहेछ। यो भने हरबौँको लस हो। न वनमा त्यो छ, वनमा भयो भने स्टकको रूपमा छ। यो हरेक वर्ष निकाल्न मिल्थ्यो ग्रोथले गर्दाखेरि। अब त्यो त हरेक वर्ष भएन नि। यसको सजिलो उदाहरण कसरी बुझिन्छ भन्यो भने जस्तो अब हामीले 20 वर्ष वन व्यवस्थापन गरेन, बुढा रोग त्यहाँ छन् भनेपछि हरेक वर्ष चाहिँ मानिलियो 10,000 सेफ्टी निकाल्न सकिन्थ्यो त्यो वनबाट व्यवस्थापन गरे भयो भनेपछि यदि व्यवस्थापन नगरेर केही पनि गरेन भने 20 वर्षको जोडेर 10,000 गुणा गरेर निकाल्न थाल्यो भने त वन त सबै सकिन्छ, खाली हुन्छ। त्यो किन हो? किन तर त्यसो नगरेर हरेक वर्ष व्यवस्थापन गर्दै गएको भए त्यहाँ नयाँ बिरुवा उम्रिन्थ्यो र पुरानोलाई रिप्लेस गर्दै जान्थ्यो, नयाँ वन पनि भइहाल्थ्यो। त्यसो गर्दाखेरि ग्रोथबाट आउँथ्यो। त्यसरी हुने हो। यो चाहिँ कस्तो हो भने एउटा चाहिँ खसीलाई 5 वर्ष पाले जस्तै हो। 2 वर्ष पाल्ने बेच्ने, फेरि 2 वर्ष पाठा ल्याउने, पाल्ने बेच्ने गर्यो भने डबल मासु उत्पादन हुन सक्थ्यो। तर त्यसो नगरेर एउटाले पालिरहेपछि बुढो भएर ग्रोथ भएन अनि आउँदैन थियो भने जस्तो यो चाहिँ लस भइरहेछ हाम्रो। अब यो लस चाहिँ धेरै मान्छेले नबुझेका कारणले गर्दा पनि अनि वन क्षेत्रकोमा व्यवस्थापनको महत्त्व यसले पाउन सकेका छैन। अब यो चाहिँ रोजगारीको कुरा गरे हो। यसमा 12 लाख जति रोजगारी चाहिँ हुन्छ भन्ने त्यो 5 देखि 6 करोड सिएफसी काठ हामीले उत्पादन गर्यो भने यो चाहिँ फरेस्ट म्यानेजमेन्ट एक्टिभिटी, हार्भेस्टिङ, पाइलिङ अनि प्रोसेसिङ र त्यसबाट बन्ने फिनिस्ड गुडहरू बनाउँदाखेरि र इन्ड युजरहरूसँग जाँदाखेरि यो चाहिँ रोजगारी हुन्छ भन्ने यो चित्रले देखाइरहेछ। यसमा मैले धेरै लामो गइनँ। अब अहिले के हो वन व्यवस्थापनको कुरा भनेपछि यो वैज्ञानिक वन व्यवस्थापन अहिले करिब सबै जिल्लामा लागू भएको छ। सबै प्रकारको वनमा काम भइराखेको हो। जस्तो साझेदारी वनमा चक्ला वन भनेको यो चाहिँ सरकारद्वारा व्यवस्थित वनको एउटा भाग हो। अलि ठुलो क्षेत्र भएकोलाई चक्ला वन भन्ने, ठुलो क्षेत्र र छुट्टै कार्ययोजना बनाएकोलाई चक्ला वन भन्ने अहिले खालको हो। पहिला त तोकेकै थियो 500 हेक्टरभन्दा बढी क्षेत्रफल भएको वनलाई मात्रै चक्ला वन भन्ने भनेर। अहिलेको वन ऐनमा यो छुट्टै राखेको छैन, तर प्रचलनमा चाहिँ अलि ठुलो वन र छुट्टै कार्ययोजना भएको वनलाई चाहिँ चक्ला वन भन्ने बोलीचालीको भाषामा नै छ। तर यसको फर्मल नाम नै अहिले सरकारद्वारा व्यवस्थित वन नै हो। अब सामुदायिक वनहरूमा पनि छ। अहिले 765 वटा सामुदायिक वनहरूमा यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू छ। अब कार्यान्वयनको अवस्था हेर्ने हो भने केही सन्तोषजनक छैन भने त्यहाँ कम्प्लिट एक्टिभिटिजहरू भएको छैन। खास गरेर 3टा एक्टिभिटिज हुनुपर्ने। यो चाहिँ बुढा रुख काट्नेलाई हामीले रिजेनेरेसन फेलिङ भन्छौँ। त्यो काम करिब सबै ठाउँमा भएको छ। केही अबाध बाहेक त्यहाँ पनि ब्याकलग छ। त्यसबाटै बिरुवा उमार्ने काम पनि काटेको ठाउँमा त्यो सन्तोषजनक भएको छ, राम्रोसँग बिरुवा उम्रेको छ, समस्या खासै कहीँ देखिँदैन। अब थिनिङको काम छ, स्ट्यान्डिङको काम हाम्रो ब्याकलग छ। त्यहाँ थिनिङ गर्न पनि निश्चित साइकलमा, जस्तो सालको वनमा 5 वर्षको 10 वर्षको साइकलमा थिनिङ गर्ने भन्ने हो। अलि फास्ट ग्रोथ स्पिसिसहरूमा अलि साइकल छोटो हुन्छ।
त्यही अनुसार मिलाउनु पर्ने हुन्छ। 5 वर्षको हुनसक्छ, अलि फास्ट भयो भने त्यो खालको काममा अलि ब्याक लाग्छ। त्यस पछाडि अन्य वन क्षेत्रको अन्य जग्गाहरूमा खास गरेर यो चाहिँ पानी निकासको व्यवस्थापन भने यो खोला खहरेहरूको व्यवस्थापन गर्ने कुराहरू, वनमा भएको खाली क्षेत्रहरूको व्यवस्थापन गर्ने कुराहरू त्यो चाहिँ त्यति धेरै त्यो जान सकेको छैन। यसमा बुझाइ पनि कम छ। खास गरेर वन व्यवस्थापन भनिसकेपछि यो होलिस्टिक रूपमा यो वन क्षेत्रमा भएका सबै खाली ठाउँहरू, खोला खहरेहरू, ड्रेनेजहरू, पानी निकास हुने व्यवस्थापन गर्ने, वाइल्ड लाइफको लागि वाटर होलहरूको व्यवस्थापन गर्ने, आवश्यकता अनुसार ग्रासल्यान्डको चाहिँ व्यवस्थापन गर्ने, सबै कुराहरू यसमा आउँछ। र यसमा एउटा मापदण्ड के भनेको छ भने यदि यो नेचुरल ग्रासल्यान्ड हो, पहिलेदेखि ग्रासल्यान्ड हो भने त्यसमा रुखहरू उमारेर रुख भएको वन नबनाउने, ग्रासल्यान्ड नै बनाउने, पोखरी अथवा वेटल्यान्ड भएको ठाउँलाई वेटल्यान्डकै रूपमा म्यानेजमेन्ट गर्ने भन्ने खालको कन्सेप्टमा लागू गरिएको छ। तर त्यो चिजमा अलिकति ध्यान दिनुपर्ने हो, त्यति ध्यान हुन सकेको छैन। तर जति काम भएको छ यो राम्रो नै छ। अब मैले यहाँ अलिकति अहिले भएको वन व्यवस्थापनमा के गरेर गरिरहेको छ भन्ने कुरा देखाइरहेको छ। यो चाहिँ खास गरेर 80 वर्षको रोटेसन हुँदा 10 वर्षको रिजेनेरेसन पिरियड हुँदाखेरि वनलाई यो 8वटा पिरियडिक ब्लकमा बाँड्ने र यो अनुसारको काम गर्ने अहिले प्र्याक्टिस गरिरहेको छ। यो चाहिँ सेल्टरवुड सिस्टमको नमुना हो। अब यसमा सिलेक्सन सिस्टम गऱ्यो भने अलिक धेरै फरक हुन्छ। हुन त यो सेल्टरवुड सिस्टम धेरै ठाउँमा प्रयोग गर्ने सिस्टम पनि हो। अब यो अहिले धेरै ठाउँमा भइरहेको काम यो मध्येको रिएसन फेलिङ भनेको बुढा रुख भएको ठाउँमा गर्नुपर्ने हुन्छ। त्यो मध्येको र त्यो बुढा रुख भएको ठाउँमा रुखहरू कटान गर्ने र त्यहाँ बिरुवा उमार्ने काम अहिले धेरै ठाउँमा भइरहेको वैज्ञानिकमा भनेको यही हो। र बाँकीमा गर्ने काम ब्याकलग मैले देखाएको भनेको बाँकीको कामहरू चाहिँ भएको छैन। खास गरेर यो थिनिङ र इम्प्रुभमेन्ट फेलिङको र पेर्पेरेटरी फेलिङको। अब यसमा कस्तो हुन्छ भने मैले अब यो चाहिँ सबैभन्दा धेरै जस्तो बुढा रुख भएको ठाउँमा रिएसन फेलिङ, त्यसपछि नेक्स्ट धेरै जस्तो बुढा रुख भएको ठाउँमा पेर्पेरेटरी फेलिङ र यङ र ग्रोथ भएको ठाउँहरूमा थिनिङ र इम्प्रुभमेन्ट फेलिङको काम गर्नुपर्ने हुन्छ। थिनिङ र इम्प्रुभमेन्ट फेलिङ 10 वर्षको अवधिमा एकपटक गर्ने हो भने रिएसन फेलिङको काम त्यो पिरियडिक ब्लकमा भएको रुखहरू माउ रुख छोडेर 10 वर्षको अवधिमा माउ रुख बाहेकको अन्य काट्ने र बिरुवा उमार्ने हो। अनि पेर्पेरेटरी फेलिङ भनेको 10 वर्षको अवधिमा त्यहाँका खास गरेर फोडी रुख भनौँ न 10 देखि 15% रुखहरू काटेर हटाउने हो भने 10 वर्ष पछाडिको समयमा 11औं वर्षदेखि त्यहाँ रिएसन फेलिङ गरिन्छ। बाँकीमा फेरि साइकल त्यसरी दोहोरिन्छ र यो नियमित रूपमा बिरुवा उम्रिने, बुढा रुखहरू कटान हुँदै जाने र यङहरूमा थिनिङ गरेर चाहिँ लाने किसिमले काम हुँदै जान्छ। यो किसिमले हुनुपर्नेमा अलिकति ग्याप कहीँ छ। यो रिएसन फेलिङको काम मात्रै बढी भइरहेको छ। अब यो चाहिँ एरिया र देखाएको छु मैले। यसमा खासै धेरै भन्नु परेन। यो અહીં भनेकै कुराहरू मैले भनिरहेको छु। यो स्याम्पल हालेर कसरी पत्ता लगाउने भने इन्भेन्ट्री गरेपछि कहाँ बुढा रुख छन् के छन् भनेर पत्ता लाग्छ। त्यसै गरेर चाहिँ यो सिल्भिकल्चर अपरेसनहरू कसरी राख्ने भन्ने कुराहरू यसमा देखाएको छ। मेन सिल्भिकल्चर अपरेसन भनेपछि रिएसन फेलिङ, पेर्पेरेटरी फेलिङ र थिनिङ र सुधार कटान हुने भयो। मैले अघि भनिसकेँ रिएसन फेलिङ सबैभन्दा ओल्ड पोर्सनमा गर्नु पर्यो, पेर्पेरेटरी फेलिङ पनि नेक्स्ट ओल्डमा गर्नु पर्यो, अनि यङ्गर पोर्सनहरूमा थिनिङ र इम्प्रुभमेन्ट फेलिङ गर्ने गरेर कार्यक्रम राख्नुपर्ने हुन्छ। र रिएसन फेलिङ गर्नेमा यसरी स्टिम म्यापिङ गरेर सबै रुखको डाटा निकालिन्छ र त्यहाँ छोड्नुपर्ने माउ रुखहरू छोडिन्छ र बाँकी रुखलाई 10 वर्षको अवधिमा काट्ने भावनाले यसरी हिसाब गरिन्छ। जस्तो यहाँ हिसाब छ 6491 टोटल रुख छन्, त्यसमध्ये 1251वटा रुख चाहिँ माउ रुख छोड्नुपर्छ। त्यो भनेको डिस्टेन्सको आधारमा नक्साबाट छुट्याइने हो। यो पहिले सुरुमा पछि चाहिँ एक्चुअल रुख हार्भेस्ट गर्ने बेला त्यो राख्ने भनेको माउ रुख राख्नलाई उपयुक्त छ कि छैन भनेर फिल्ड भेरिफिकेसन भएपछि आवश्यक परे त्यसलाई चेन्ज गरेर मात्रै अनि कटान गर्ने र माउ रुख छुट्याएर हरेक वर्ष रुख कटान गरिन्छ। अब टोटल रुख सङ्ख्यामा माउ रुख घटाएपछि बाँकी रहने रुख कटान गर्ने रुख हुन्। अब त्यसलाई 10 ले भाग गरेपछि अनि जति आउँछ त्यो हरेक वर्ष काट्ने रुख हुन्छ। जस्तो यो इक्जाम्पलमा 524वटा रुख पर इयर काट्ने हुन्छ र अब त्यो 524 रुख काट्दा जति भोलुम आउँछ त्यति चाहिँ हाम्रो भोलुम उत्पादन हुन्छ। अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरो छ। यो एएसी भन्दा वास्तवमा यो मेथड सजिलो पनि छ, युजर फ्रेन्डली पनि छ। एएसीमा अब त्यहाँ 5000 सेफ्टी भनेर राखेको हुन्छ। त्यो सेफ्टी पुऱ्याउनलाई हामीले रुख छपान गर्दाखेरि एउटा रुख छपान गर्ने यसको 50 सेफ्टी भयो, फेरि अर्को गर्ने 51 सेफ्टी भयो, फेरि अर्को गर्ने चाहिँ 60 सेफ्टी भयो। जोड्दै गरेर त्यसको भोलुम निकाल्दै जोड्दै गरेर 5000 सेफ्टी पुरै जानुपर्ने भयो। अब यसमा चाहिँ काट्ने रुख र माउ रुख भनेर पहिले कार्ययोजना पनि लेखिएको हुन्छ। अनि छपान गर्नु अथवा रुख काट्नुभन्दा पहिले गएर त्यो माउ रुखलाई हेरिन्छ। माउ रुख नमिल्या भए त्यो माउ रुखलाई चाहिँ काट्ने रुखमा कन्भर्ट गरिन्छ, अर्को काट्ने रुखलाई माउ रुखमा कायम गरिन्छ। अनि त्यसरी गरिसकेपछि अनि तोकिएको सङ्ख्याका रुखहरू
माउ रुख छोडेर मेसीसँग काटिन्छ भने यसमा काउन्ट गरेपछि पुग्यो। यतिवटा रुख काट्यो भने काउन्ट गरेपछि त्यतिवटा रुख छपान गरेपछि सजिलो भयो। यो चाहिँ काम गर्न नि सजिलो, यसमा विवाद रहित पनि हुन्छ र यो युजर फ्रेन्डली पनि एक्चुअली हुन्छ नम्बरमा गर्दाखेरि त्यो देखिएको छ। अब त्यसैले एसी भन्दा त्यो हिसाबले पनि यो सजिलो छ। अब एसी को त अरू किसिमको वातावरण जेनेरेट नहुने भावनाले यो कम्पेयर गर्न सकिँदैन यसमा। अब अलिकति मैले यो चाहिँ अपरेसन प्लान खास गरेर कार्ययोजना हुने अपरेसन प्लान यहाँ देखाउन खोजिरहेको छु। अघि भनेको कुरोलाई यो सबै कुन वर्षमा गर्ने भनेर गर्नुपर्ने हुन्छ, त्यो गरि पनि रहेछ धेरै ठाउँमा। जस्तो पहिलो वर्षमा यहाँ C1 S1 मा रिलेसन फेलिङ गर्ने र रिलेसन प्रमोसन गर्ने भनेर राख्यो। दोस्रोमा चाहिँ रिलेसन फेलिङ र रिलेसन प्रमोसन त्यही नै भयो। अनि थिनिङ र इम्प्रुभमेन्ट फेलिङ गर्ने अर्को एउटा सब कम्पार्टमेन्टमा C1 S3 मा भनेर यसरी राख्यो। तेस्रो वर्षमा पनि त्यस्तै C1 S1 रिलेसन फेलिङ छ, अर्कोमा चाहिँ थिनिङ र इम्प्रुभमेन्ट फेलिङ भनेर आयो। त्यसै गरेर सबैमा 10 वर्षमा पुग्दाखेरि सबै आफ्नै पिरियोडिक ब्लकमा 6वटामा थिनिङ र इम्प्रुभमेन्ट फेलिङ हुन्छ, एउटामा रिलेसन फेलिङ भइसक्छ 10 वर्षमा पुरै माउरुख बाहेक रुख काटिन्छ, बिरुवा उम्रिन्छ, अर्कोमा पेरिपेटरी फेलिङ हुन्छ एकपटक। र यही साइकल सधैँ दोहोरिरहन्छ, यो हरेक 10 वर्षमा यो साइकल दोहोरिँदै जान्छ र कन्टिन्युअस रूपमा यो चलि नै रहन्छ। यो मैले यसरी राख्नुपर्ने र यसरी चाहिँ एक्सन प्लान कति कार्ययोजनामा मिसिङ भएको कारणले गर्दा पनि लागू गर्दाखेरि अलि अन्य भएको यो स्थिति देखिन्छ। अब यहाँ केही सवालहरू यसमा छन्, जस्तो केही सवालहरू छन् भन्नाले अब कार्ययोजना अनुसार काम हुन नसकेको अघि मैले केही कुराहरू भनिसकेँ, तर अब धेरै कुराहरू यो चाहिँ मनगढन्ती जस्ता खालका छन्। जस्तो सर्वप्रकटान भएर वन समाप्त हुने भयो, मरुभूमि हुने भयो, केही वर्ष काठ उत्पादन भएर के गर्ने पछि के हुन्छ भने चाहिँ यथार्थमा यस्तो केही पनि छैन। केही वर्ष होइन, त्यो निरन्तर रोटेसन साइकलको अहिले नै हिसाब गरेको छ, निरन्तर हुने गरेरै गरे हो, केही वर्ष हुनलाई गरेको होइन। त्यसकारण सर्वप्रकटान पनि कहीँ पनि भएको छैन, मरुभूमि पनि कहीँ पनि भएको छैन। त्यसमा नयाँ बिरुवाहरू सबै ठाउँमा रिप्लेस गरेको देखिएको छ देशैभरि हेर्दाखेरि। काठलाई मात्र ध्यान दिइन्छ भने खास गरेर काठलाई मात्र ध्यान दिनु त एसीमा थियो, यसले सबैलाई ध्यान दिएर गरिरहेछ। त्यस कारणले यो चाहिँ त्यस्तो भने जस्तो छैन। जैव विविधता खतम भयो भने चाहिँ यसको बारेमा पनि धेरै कुराहरू भने यो पनि यथार्थमा आधारित छैन हैन। वन्यजन्तु अप्ठ्यारो भयो, चरा जति भागे, यस्तो यी सबै कुराहरू जे पनि भन्ने गरिरहेछ, यी सब रियालिटीमा छैनन्। राम्रो रुख मात्रै काटिन्छ यो हुँदै होइन। राम्रो रुख आवश्यक पर्ने माउरुखमा राखिन्छ, बाँकी रुख सबै रुख काट्नुपर्ने हुन्छ। त्यहाँ कुनै छानेर काटिँदैन, काट्नुपर्ने रुख सबै काटिन्छ, चाहे त्यो भलाय होस्, चाहे अस्ना होस्, कर्म, बाँझी, सिन्दुरे जेसुनी होस्, त्यो चाहिँ काम लाग्ने नलाग्ने यसमा भनिँदैन। तोकेको संख्याको रुख काट्नै पर्छ, यो गरिराखेकै छ सबै ठाउँमा। त्यसकारण यो गलत छ। राम्रो रुख मात्रै काट्ने सिस्टम भनेको एसीवाला हो। त्यसकारण त्यो एसीमा भएको प्र्याक्टिसलाई हेरेर सबै कुरा यसमा भन्ने गरिएको छ। र खास फिल्डमा के भएको छ हेर्दै नहेरेर अनि यो चाहिँ कम्प्लेन गर्ने मात्रै सिस्टमले गर्दा पनि यस्तो भएको हो। अब पुनर्वादन नभए के गर्ने, यो बिरुवा हुर्केर ठुलो हुन्छ भन्ने के ग्यारेन्टी छ भने चाहिँ मैले यो अघि भने हुर्केर एकदम नेचुरल स्वरूप यसले लिसेको यति राम्रो भइरहेछ, त्यो चाहिँ आफै हेर्दा दङ्ग पर्ने छ भनेपछि ग्यारेन्टी के हुन्छ भन्ने क्वेसनै गर्न भएन, हुर्किरहेकै छ। अब वैज्ञानिक हुनुपर्छ होइन दिगो हुनुपर्छ भन्ने कुरालाई मैले धेरै भनिसकेँ। दिगो भनेपछि पनि काम चाहिँ गर्नुपर्ने इस्युजहरूको कुरा गर्दै थिएँ। अब धेरै इस्युहरू यो रियालिटी भन्दा बाहिर खालका छन्। अब यो पुनरुत्पादन नभएपछि के गर्ने भन्ने थियो, त्यो पनि भनिसकेँ। वैज्ञानिक होइन दिगो हुनुपर्छ भन्ने धेरै कुरा मैले अहिले गरेँ। अब सुशासन भएन भन्ने कुरा छ। सुशासन वास्तवमा यो सुशासनलाई एकदम जनरल हिसाबले भनिएको छ, के चाहिँ नभएर सुशासन भएन भनिएको भन्ने कुरा कसैले पनि भनेको छैन। अब एक रूपमा सुशासन भएन मात्रै भनिन्छ। अब त्यसो भयो भने यो सुधार हुन सक्दैन, यो समस्याको रूपमा देखिन्छ। र खासै सुशासन भने कार्ययोजना अनुसार काम भएन भने कि कार्ययोजनाभन्दा धेरै काटियो भने हो कि अथवा चाहिँ के चाहिँ भन्न खोज्या, अथवा काटिएको चिजहरू हरायो भन्न खोज्या हो कि त्यसो हो भने स्पेसिफिक कहाँ के हो भन्ने किसिमले इस्यु आएपछि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो सुशासनको इस्यु चाहिँ त्यसै नै छ। खासै त्यस्तो भने जस्तो सुशासन पनि इस्यु पनि देखिँदैन। अब एउटा काठको मूल्यलाई लिएर सुशासनको कुरा गरेको धेरै पाइन्छ। अब काठको मूल्य धेरै जस्तो बजारले डिटर्माइन गर्ने भावनाले यो खासै यो सुशासन भएन भनेर कुनै बढ्यो। अब यो मार्केटमा ले गर्दा बढ्यो, किन भन्दाखेरि काठको स्कार्सिटी भयो। अब त्यो महँगोमा पनि किन्ने मान्छे भए। यो खालको मार्केटको फेनोमेनालाई पनि बुझ्नुपर्ने हुन्छ। यो विषयलाई नबुझेर अनि यो सुशासन भएन, यसमा बिचमा लिकेज भयो अथवा भ्रष्टाचार भयो, त्यस कारणले गर्दाखेरि पनि बढ्यो भन्ने छ। त्यस कारण यो सिग्निफिकेन्ट रूपमा यत्रो 3000 4000 मूल्य फरक पर्ने भन्ने कुरो
यो चाहिँ मार्केटकै डाइनामिक्स हो, त्यसलाई चाहिँ बुझेर त्यो अनुसार काम गर्यो भने मात्रै सल्भ गर्न सकिन्छ। अब त्यस्तै यो उपभोक्तालाई थाहै छैन, वन कर्मचारीको हालमिहाली भयो भन्ने जस्तो स्थिति पनि छन्। यो खासै यो भ्यालुएबल इस्यु नै होइन र सबै उपभोक्ताले सबै कुरा जानेर वन व्यवस्थापन गर्ने भन्ने कुरा गरियो भने वन व्यवस्थापन नगर्ने भन्ने कुरा हुन्छ। अब प्राविधिक पक्ष मात्रै समेटियो, सामाजिक पक्ष समेटिन भने चाहिँ यो सामाजिक पक्ष मात्रै थियो वनमा, अहिले यसमा प्राविधिक र पक्ष आर्थिक पक्षलाई त्यसमा इन्क्लुड गराएको हो र पहिलाको सामाजिक पक्ष समेत गर्दाखेरि यो चाहिँ कम्प्लिट बनाएको हो। त्यसरी हेर्नुपर्ने हो। त्यो छुट्टै चाहिँ प्राविधिक मात्रै काम गर्ने होइन, किन भन्दाखेरि सामाजिक अरू पक्ष जे गर्दै आइएको छ सामुदायिक वनहरूमा, साझेदारी वनहरूमा ती सबै कुराहरू यथावत नै भएको हुनाले यो पनि त्यति होइन। अब यो अलिकति केही इस्युहरू, अब यो आम्दानी खर्चको कुराहरूमा अलिकति इस्यु छ। यसमा चाहिँ अब इम्प्रुभ गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि पहिला समूहहरूको 8-10 लाख रुपियाँ आम्दानी हुन्थ्यो, अब 1-2 करोड आम्दानी हुन्छ भनेपछि 10 लाख खर्च गर्ने क्षमता भएका सामुदायिक वनका उपभोक्ताहरूले अब 2 करोड खर्च गर्ने क्षमता हामीले वृद्धि गर्नु पर्यो। यो भने चुनौती थपियो, स्कोप अफ वर्क थप्यो भन्ने हिसाब लिनु पर्यो। तर यसलाई नि कसरी लेखियो भने पहिला 8-10 लाख रुपियाँ आम्दानी हुन्थ्यो, उनीहरूले खर्च गर्थे, ठिकै थियो। अब 2 करोड भयो, जथाभावी खर्च गरे, त्यसकारण यो 2 करोड आउने कामै बन्द गर्न पर्यो भन्ने किसिमले कुरा चाहिँ यो ठिक भएन। अब 2 करोड आएपछि त्यो 2 करोडलाई व्यवस्थापन गर्ने, राम्रोसँग खर्च गर्ने क्षमता हामीले वृद्धि गर्न पर्ने भयो। किन भन्दाखेरि पहिला थोरै रकम व्यवस्थापन गर्ने क्षमता थियो, अब अहिले धेरै रकम व्यवस्थापन गर्नुपर्ने अवस्था आएपछि हामीले क्षमता वृद्धि गर्नु पर्यो। न कि अब आम्दानी नै हुनु भएन, त्यो धेरै आम्दानी आएपछि खर्च पनि जथाभावी भयो, त्यस कारणले घटाउनु पर्यो भन्ने हिसाबले चाहिँ नेगेटिभ एप्रोच भयो। त्यसै गरेर वन पैदावार बिक्री वितरणको कुराहरूमा मैले अघि पनि भनिसकेँ, यो कुरा वन पैदावार नेपालमा चाहिँ अब लिलाम बिक्रीबाट हुन्छ, त्यो भनेको नेपाल सरकारले तोकेको प्रक्रियाबाट हुन्छ। अब त्यसमा चाहिँ सिन्डिकेट खडा हुने कुराहरू केही छन्, तर त्यसले सिन्डिकेट भयो भने खडा नहुनलाई के गर्ने त्यो सर्व सोध्नु पर्यो त। अब तरिकाहरूमा उस्तै राख्ने, केही नगर्ने, अनि भयो मात्रै भनेर इस्यु मात्रै उठाएर समाधान हामीले गर्न सक्ने अवस्था छैन। त्यसै गरेर वन पैदावारको रेकर्डलाई सिस्टमेटिक गराउनुपर्ने पनि हाम्रो चाहिँ आवश्यकता छ। किन भन्दाखेरि अब हाम्रो रुख समूहको स्टिम म्यापिङ हुने भयो, त्यसबाट कटान गरिसकेपछि आउने पनि सिस्टम त छ, तर त्यसलाई अझ पारदर्शी, अझ सबैले थाहा पाउन सक्ने, तुरुन्तै भन्न सकिने खाले गर्नुपर्ने छ। जथाभावी काटियो फडानी भयो भन्ने कुरा यो रेलेबलै छैन। वास्तवमा फडानी कहीँ भएकै रहन्छ भन्ने कुरा अहिले देखियो नै। फडानी भनेको प्लान भन्दा बाहिर हिसाब नगरेर कार्ययोजना विपरीत रुख काटियो भने त्यसलाई फडानी भन्ने हो। र त्यो फडानी भएको चिज वन क्षेत्र भन्दा अन्यमा प्रयोग भयो भने बल्ल भन्ने हो। अब सरकारलाई वनबाट आम्दानी भएन भन्ने इस्यु छ, यो त सबै आम्दानी वन व्यवस्थापन गर्ने समूहलाई नै दिने भएपछि आम्दानी त हुने भन्ने सवालै भएन। त्यसकारण त्यो नीतिगत प्रश्न भयो यो। अब मैले अलिकति यहाँ थिनिङको सेड्युलहरू देखाइरहेको छु। थिनिङको यो चाहिँ के अरे साइकल कस्तो हुन्छ भनेर, यो चाहिँ 5वटा सालको थिनिङ गर्दाखेरि 5वटा साइकलमा हाम्रो 10 वर्षको अन्तरालमा 10 वर्ष पछाडि एक पटक, 20 वर्ष पछाडि दोस्रो थिनिङ, 30 वर्ष पछाडि तेस्रो थिनिङ, 40 वर्ष पछाडि 14 थिनिङ र 50 वर्ष पछाडि 5औं थिनिङ गर्यो भने अनि त्यो चाहिँ हुर्किन्छ र 80 वर्ष पुगेपछि त्यसलाई चाहिँ हार्भेस्टिङ गर्न लागेको हुन्छ। अनि त्यसो गर्दाखेरि नम्बर अफ स्टिम कसरी काम गर्ने भन्ने खालको अलिकति प्र्याक्टिस देखाइरहेको छु। यो खास गरेर साल वनको हो। अब सल्लाहमा भयो भने अलिक फरक हुन्छ, चिलाउने कटिसमा पनि अलिक फरक हुन्छ, तर यस्तै हुन्छ। अब थिनिङको साइकल पनि फरक हुनसक्छ। 40 वर्ष मात्रै रोटेसन भयो भने 5 वर्षको साइकलमा हामीले थिनिङ गर्न सक्छौँ। अब यो 80 वर्ष भएको हुनाले 10 वर्षको साइकल गरिएको छ। यो साइकल पनि फरक हुन्छ। ल यति नै कुरो मैले राखेँ। अब केही इस्युजहरू छन् भने यहाँहरूले राख्नु पर्यो। धन्यवाद। धन्यवाद सर। अब आफ्नो जिज्ञासाहरू चाहिँ हजुरहरूले चाहिँ च्याट बक्समा अथवा माइकलाई चाहिँ अन गरेर हामी समक्ष राख्न सक्नुहुनेछ। सर एउटा क्वेसन आएको छ, मैले हजुर समक्ष राख्न चाहे। हजुर। How can forestry policy maker decide how far to go in pursuing
one objective that implies a sacrifice of some of the others भनेर सोध्नु भएको छ आशिकाले। च्याट बक्समा आएको छ सर, हजुरले त्यहाँबाट नि पढ्न सक्नुहुन्छ। कता देखिन्छ च्याट बक्स देखिरहेन। के भन्नु पर्यो एकचोटि क्वेसन दोहोऱ्याइदिनु त, मैले यहाँ च्याट बक्स देखिन। हजुर सर, हाउ क्यान फरेस्ट्री पोलिसी मेकर डिसाइड हाउ फार टु गो इन पर्सुइङ वान objective that implies a sacrifice of some of the others भनेर भन्नुभएको छ। आशिकाजीले के भन्न खोज्नु भएको, यहाँले माइक अन गरेर पनि भन्न सक्नुहुन्छ। ठिक छ, अब यस्तो छ, अब यो कन्टेक्स्ट पनि हेर्नुपर्ने हुन्छ। अब विदेशतिर अलि बढी कमर्सियल पनि भएको र बढी मोर आर्टिफिसियल फरेस्ट म्यानेजमेन्टतिर भइराखेको हुनाले उहाँले सोधे जस्तो एउटा मात्रै अब्जेक्टिभ, टिम्बर मात्रै अब्जेक्टिभ वा चाहिँ अथवा चाहिँ फ्युलुड मात्रै अब्जेक्टिभ अथवा सर्टेन इन्डस्ट्रीको लागि चाहिने र मेटेरियल चाहिने प्रोडक्ट निकाल्ने खालको अब्जेक्टिभ राखेर म्यानेजमेन्ट गर्ने कन्टेस्टमा उहाँले क्वेसन गर्नुभएको जस्तो मलाई लाग्छ। अब यदि जनरल अब्जेक्टिभ गर्ने हो भने मेन अब्जेक्टिभ चाहिँ टिम्बर नै हो, त्यो आफै निर्धारित हुन्छ। किनभने वन भनेको रुखले ढाकेको ठाउँ हो, रुखले ढाकेको ठाउँ भनिसकेपछि अब रुखबाट प्राप्त हुने भनेको काठ नै हो प्रिडोमिनेन्टली। तर त्यसो गर्दा गर्दै पनि नेचुरल फरेस्ट म्यानेजमेन्ट गर्ने अथवा हाम्रो जस्तो म्यानेजमेन्ट गर्नेहरूमा यो सबै अब्जेक्टिभ मिसिएर आएको हुन्छ। त्यहाँ मैले अघि भने नि, एउटा मात्रै हामीले दाउरा मात्रै उत्पादन गर्ने भनेर वन व्यवस्थापनको अब्जेक्टिभ नेपालमा राखेको जस्तो मलाई लाग्दैन। हुन त सागरनाथले चाहिँ एउटा हो, त्यहाँ पोल मात्रै उत्पादन गर्ने भनेर चाहिँ गरिएको थियो, तर यथार्थमा पोल उत्पादन अहिले पनि गरिएको छैन। त्यो यहाँ व्यवहारमा त्यो पनि लागू भएन। किन भन्दाखेरि नेचुरल फरेस्टलाई म्यानेजमेन्ट गर्दाखेरि हामीले धेरै अरू कुराहरू पनि हेर्ने भएको हुनाले यो चाहिँ नेचुरली कति गोरो हुन्छ त्यस्तै खालको गर्ने र त्यही सिस्टमभित्र हुने जडीबुटी, त्यही सिस्टमभित्र हुने अरू बायोडाइभर्सिटीका कम्पोनेन्टहरूलाई समेत विचार गरेर गरिने भए हुनाले हामीले नेपालको कन्टेक्स्टमा त्यो सोल एउटा मात्रै अब्जेक्टिभ राखेर चाहिँ वन व्यवस्थापन गरिएको छैन। त्यो चाहिँ नेचुरल हिसाबले जे हुन्छ त्यसलाई गरिएको छ। अब धेरै इन्डस्ट्रियलाइज भएको ठाउँमा र कमर्सियली र मोर आर्टिफिसियल सिस्टममा खास गरेर अब नेचुरल फरेस्टभन्दा बाहिर हामीले चाहिँ कुनै अब्जेक्टिभ त्यो चाहिँ स्पेसिफिक के को लागि, इन्डस्ट्रीको लागि र मेटेरियल हो कि अथवा स्पेसिफिक प्रोडक्ट हामीलाई के चाहिएको हो त्यसको आधारमा अब्जेक्टिभ सेट गरेर गर्न सकिन्छ। र अहिले नेपालको वन व्यवस्थापनको अब्जेक्टिभ के हो भनेर हेऱ्यौँ भने नेचुरल सिस्टम चाहिँ मेन्टेन गर्ने हो, नेचुरल फरेस्ट सिस्टम। अरू केही छ? धन्यवाद सर। अरू कसैले केही प्रश्न, आफ्नो जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ यहाँले। यहाँ देखिन्थ्यो च्याट बक्स कता रहेछ, स्टप सेयरिङ गरेपछि जान्छ कि सेयर गरे भने त स्लाइड बन्द हुन्छ। यहाँ आउँथ्यो च्याट बक्स त, यो मोड भित्र छ, यहाँ पनि देखिएन। मिटिङ कन्ट्रोल जना मान्छे रहेछन् च्याट बक्स गर्ने, यहाँ इन्भाइट गरेर टाइप गरे आवाज त आइरहेछ। विद्यार्थीहरूले EFE भनेपछि अब के जिज्ञासा छैन जस्तो। एकजनाले भन्नुभएको छ यो साइन्टिफिक फरेस्ट र यता यो सस्टेनेबल चाहिँ के फरक छ भनेर सोध्नु भएको छ। साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट चाहिँ नहुनुको कारण के हो भनेर सोध्नु भएको छ।
अब के फरक छ भन्नेमा त मैले थुप्रै कुरा भनिसकेँ अघि नै। यो खासमा एउटा चाहिँ गोल हो, एउटा त्यसलाई एचिभ गर्ने मिन्स हो। त्यसकारणले त्यहाँ फरक होइन, अब्जेक्टिभली हेऱ्यो भने त्यही सस्टेनेबल गर्नलाई नै यो साइन्टिफिक गरे हो भने हो। अब के भएपछि साइन्टिफिक हुन्छ भन्नाले पनि 3-4 कुराहरू हामीले अहिले गरेकोमा त्यति नै सधैँ हुन्छ भन्ने मेन आधारभूत कुराहरू चाहिँ 3-4 कुराहरू अनि मैले राखेका थिएँ। त्यसमा एउटा सिल्भिकल्चर सिस्टम वन सम्वर्धन प्रणाली हामीले प्रयोग गर्छौँ, अर्को चाहिँ मेजरमेन्ट गरेको आधारमा मात्रै के गर्ने के नगर्ने भनेर डिसिसन गर्छौँ, अर्को चाहिँ फरेस्ट्री साइन्सलाई त्यहाँ हामीले एप्लिकेसन गर्छौँ, लागू गर्छौँ कामहरू गर्दाखेरि। अर्को भनेको यो आर्थिक प्रभावकारिताको हिसाब गर्छौँ, त्यो भने कति लगानी लाग्छ कति रिटर्न आउँछ भन्ने कुरा। अर्को सुशासनलाई हामीले फोकस गर्छौँ, त्यसमा पनि खास गरेर टेक्नोलोजीको प्रमोसन गरेर सुशासनलाई अभिवृद्धि गर्न खोज्छौँ। त्यो भनेको टेक्नोलोजी प्रयोग गरेर इन्फर्मेसन चाहिँ एक्सेसिबल बनाउने, धेरैलाई थाहा दिने बनाउने, र त्यो इन्फर्मेसन आइसकेपछि मान्छे एकाउन्टेबल हुन्छ, जवाबदेही हुन्छ, त्यो माध्यमबाट सुशासन पर्छ भन्ने हिसाबले त्यति कम्पोनेन्टहरू एक्सप्लिसिटली राखेका छन्। अब त्योभन्दा थप्दै जान सकिने पनि भयो। अब किन लागू भएको छैन भन्ने, अब किन लागू भएको छैन भन्ने कुरालाई अब 1 वर्ष अगाडिसम्म लागू नै थियो, अहिले पनि लागू नै छन्, ती कार्ययोजनाहरू सबै एप्रुभै छन्। अब यो चाहिँ यसलाई चाहिँ यो प्रोफेसनल हिसाबले अथवा टेक्निकल हिसाबले एनालाइसिस गरेर कुरा गरेको भएदेखि अब यसको उत्तर भन्न सकिन्थ्यो। यो त अब एउटा थरी हुँदै हुँदैन लागू गर्न हुँदैन भन्ने छ, त्यही थरीको इन्फ्लुएन्समा सारा मान्छे परिसकेपछि अनि रोकिएको छ अहिले खासै। अब किन नगर्ने, के गल्ती भयो भन्ने कुरा त कसैले पनि भनेको छैन। यसमा यो चिज नभए हुनाले नगर्ने भन्ने त छैन, र यसको विकल्पमा के छ भन्ने कुरा नि कसैले भनेको छैन। अब विकल्पमा त्यही भनिएको छ, ढलेका रुख निकाल्ने, सुकेका रुख निकाल्ने, फोडी निकाल्ने। त्यो त 30 वर्षदेखि हामीले गरे हो। त्यो गर्दादेखि के समस्या आइरहेछ, के चाहिँ हुनुपर्ने चिज भएन भन्ने कुरा मैले अघि डिटेल नै भने। किन भन्दाले त्यो फोडी र ढलापडा इएसयूको आधारमा गर्दा त नयाँ बिरुवा पनि आएन, आगो बिरुवा हुर्किँदा नि हुर्किएन, वन पुरै बुढो हुँदै गयो, उत्पादन पनि भएन। त्यसरी हाम्रो समग्र सबै वन पनि राम्रो भएन, उत्पादन पनि भएन, केही पनि भएन। त्यो पछि दिगो हुने भन्ने कुरै भएन, बिरुवै नउम्रिने, बिरुवै नबढ्ने वन कसरी दिगो हुन्छ, केही पनि भएन, झन् दिगो भएन। त्यसकारणले गर्दाखेरि अब त्यसैले त्यही हो दिगो भने भनेर अर्थ लगाएर चाहिँ एक थरीले लबी गरे हुनाले अहिले त्यसैको इन्फ्लुएन्समा यो रोकिया छ। अब अझै छलफल चलिरहेछ। त्यसकारणले गर्दाखेरि फरेस्ट म्यानेजमेन्ट हुनुपर्छ। अब दिगो भनेर अहिले मैले भने जस्तो वन सम्वर्धन प्रणालीमा आधारित गर्ने, मेजरमेन्ट बेस्ड नै गर्ने, अनि चाहिँ यो सुशासनलाई पनि अभिवृद्धि गर्ने, वन फरेस्ट्री साइन्सका कुराहरू पनि त्यहाँ अप्लाई गरेर गर्ने, जसबाट चाहिँ बिरुवा उम्रिने, हुर्किने र बुढा रुखहरू नियमित रूपमा निक्लिने कुरा र इकोसिस्टम फङ्सनालिटीलाई सुनिश्चित गर्ने कुराहरू हामीले गऱ्यौँ भने नाम जे पनि राख्न सकिन्छ। तर अहिले दिगो भनेको त त्यही ढलापडा र फोडी निकाल्नेलाई दिगो भनेको हो नि त, त्यो त दिगो भएन नि, हैन। दिगो आफै भन्ने शब्द चाहिँ वन निरन्तर हुने, वनले प्रदान गर्ने वस्तु र सेवा निरन्तर हुने र वनको फङ्सनालिटी निरन्तर हुने भन्ने कन्सेप्ट हो। अब के गरेपछि निरन्तर हुन्छ भन्नलाई मैले त्यो भने कम्तीमा आधारभूत कुरा, नयाँ बिरुवा उम्रिनु पर्यो, हुर्किनु पर्यो, बुढा रुखहरू रिप्लेस हुँदै जानु पर्यो, त्यसबाट आएर इकोसिस्टमको फङ्सनालिटी मेन्टेन हुनु पर्यो। त्यसरी हामीले काम गरे हुनु पर्यो। त्यसरी काम गर्ने भने के हो भन्दाखेरि वैज्ञानिक वन व्यवस्थापन प्याकेज हो, त्यसरी गर्ने भने हो। अब रोकिएको छ, यो किन रोकियो भने कसैले कारणै यसमा दिएको छैन। के चिज नराम्रो भयो, मैले अहिले थुप्रै कुराहरू गरेँ त। फडानी भयो भने अब फडानी पनि भएको छैन, बिरुवा उम्रेन भने बिरुवा नउम्रिया पनि छैन, सुशासन भएन भने पनि खास के सुशासन भएन त्यो देखिया छैन। कार्ययोजना विपरीत रुख काटेको, झुकाबी रुख काटेको पनि देखिँदैन। अब सबै उम्रेको छ, हुर्केको छ, राम्रो भएको देखिन्छ भनेपछि अरूले पनि यसमा कसैले केही भनेको छैन, यस्तो चिज नभए भएन भनेर। अब यसमा बढी एडभोकेसी मैले अघि भनेको थिएँ नि, एडभोकेसीको मात्रै रुम भयो नेपालमा फरेस्ट्रीमा भनेको छ, त्यही एडभोकेसीले अहिले काम गरेको छ। र त्यसले चाहिँ खास फिल्डको रियालिटीलाई पनि रिप्रेजेन्ट गर्दैन, फिल्डमा काम गर्ने खास उपभोक्ताहरूको पनि के अरे अनुभवलाई पनि, चाहनालाई पनि रिफ्लेक्ट गर्दैन। यो माथिबाट त्यसै किसिमले आएको हुनाले अब किन बन्द भयो भन्नलाई अरू खास कारण भन्न सकिने अवस्था छैन। धन्यवाद सर। सर अर्को क्वेसन चाहिँ फ्युचरसम्म हेल्पफुल हुन्छ त साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भनेर सोध्नु भएको छ सुस्मिताजीले। हजुर के भन्नु, फ्युचरसम्म के अरे? फ्युचरसम्म हेल्पफुल हुन्छ त साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भनेर सोध्नु भएको छ। अवश्य हुन्छ। अब गर्नुपर्ने काम यिनै नै हुन्छन्। अब यसमा नाम परिवर्तन गरेर हुने पनि यही हो। त्यसकारण एज अ होल गरिने प्याकेजको कुराहरू, यसको त विकल्पै छैन। फरेस्ट म्यानेजमेन्ट नगरिकन अब यो फरेस्ट्री साइन्सको के काम छैन, फरेस्ट म्यानेजमेन्ट नगरिकन वन राम्रो बनाउन सकिँदैन,
फरेस्ट म्यानेज नगरिकन बायोडाइभर्सिटी पनि राम्रो हुँदैन, फरेस्ट म्यानेजमेन्ट नभइकन इकोसिस्टम फङ्सनालिटी पनि हामी मेन्टेन गर्न सकिँदैन, जथाभावी रुख मात्रै काट्ने गरेर। त्यस कारणले गर्दाखेरि यसको फ्युचर छ। अब यसमा नाम चेन्ज हुने, यता हुने त्यता हुने कुरा त्यो अर्कै भन्न सकिने भएन, किन भन्दाखेरि अहिले अब नामकै कुरामा पनि विवाद आइरहेछ। दिगो नाम राखेपछि हुन्छ भन्ने छ, दिगो नाम राखेर सबै यही काम गरेर जाने हो भने पनि त्यो हुन सक्ला। तर यी कामहरू चाहिँ त गर्नै पर्छ, यसको चाहिँ विकल्प देखिन्न। सिल्भिकल्चर सिस्टम अप्लाई गर्ने, त्यसबाट त्यो अनुसार काम गर्ने, रिजिनेसन गर्ने, टेन्डिङ गर्ने, यो कुराहरू त फरेस्ट म्यानेजमेन्टमा नहुनुपर्ने, अनि ननाप्ने, केही नगर्ने, हजामा गर्ने भन्ने त हुने कुरा भएन। त्यस कारणले यसको चाहिँ फ्युचर छैन भन्ने कुरै छैन, फ्युचर छ। र यो केही समय यो हल्लामा पर्या हो, यो सल्टिन्छ र फेरि वन व्यवस्थापन सुचारू हुन्छ। वन व्यवस्थापन सुचारू भइसकेपछि यी कुराहरू लागू हुन्छ। धन्यवाद सर। अर्को क्वेसन चाहिँ कम्युनिटी फरेस्ट युजर ग्रुपले यसमा चासो नराख्नुपर्ने मेन रिजन चाहिँ के होला सर भनेर आरती अधिकारीजीले सोध्नुभएको छ। कम्युनिटी फरेस्ट युजर ग्रुपले यसमा भयङ्कर चासो राख्नु भएको छ, एकदम धेरै माग छ। अहिले मैले भने 765वटा सामुदायिक बनाउनु भएको छ। त्यो कम्युनिटी फरेस्टी युजर ग्रुपहरूले सिएफयुजीहरूको माग अनुसार नै भएको। अहिले चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्छ भनेर थुप्रै यहाँ क्युमा छन् मान्छेहरू, एकदम धेरै माग छ। त्यसकारण यो चाहिँ माग नगरेको त गर्नुहुन्न भनेको फेको फन्डले हो। अब फेको फन्ड चाहिँ सामुदायिक वनको प्रतिनिधि भइदिया भए यी सामुदायिक वनको उपभोक्ताको चाहना अनुसारको कुरा गर्नुहुन्थ्यो उहाँहरूले। त्यसकारण फेको फन्डले वैज्ञानिक वन व्यवस्थापन गर्न चाहने वा वैज्ञानिक वन व्यवस्थापन गरेका सामुदायिक वन उपभोक्ता समूहको प्रतिनिधित्व गर्दैन। नगरे हुनाले उहाँहरूले चाहिँ उल्टो कुरो गर्नुभएको छ, यसको विरोध गर्नुभएको छ। त्यो हो, नभएदेखि त समूहले एकदम चाहेका छन् यो रोक्नु हुँदैन, जसरी पनि खोल्नु पर्यो, यो राम्रो भइरहेछ भन्नुभएको छ। अझ धेरै वनमा गर्नुपर्छ भनेर नयाँ बनाउनेको पनि के छ भने 765 गरेर त सबै यो रोकेकोलाई विरोध गर्नुभएको छ। वैज्ञानिक जसरी पनि लागू गर्नुपर्छ भनेर उहाँहरूले त करिब आन्दोलनै गर्नुभएको छ नि, एक्सप्लिसिटली ओपनली भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो विरोध माग नभएको होइन, माग भएको छ। यसलाई एप्रिसिएट पनि भएको छ, जहाँ लागू भएको छ त्यहाँका समूहहरूले यसलाई एप्रिसिएट गरेका छन्। यो राम्रो भयो, वन पनि राम्रो भयो, उत्पादन बढ्यो, सबै किसिमले आम्दानी बढ्यो, सबै राम्रो भयो भनेर उहाँहरूले एप्रिसिएट गर्नुभएको छ। तर अब त्यो कुरालाई फेको फन्डले रिप्रेजेन्ट नगरेका कारणले गर्दाखेरि उहाँले चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्नुहुन्न, रोक्नुपर्छ भनेर लबी गर्नुभएको छ र उहाँहरूको लबी अहिले केही समयलाई काम लागेको छ। धन्यवाद सर। सर अर्को प्रश्न पनि आएको छ, स्लोपी एरियामा एप्लाई गर्नको लागि सोइल इरोजन जस्ता प्रब्लमहरू आउन सक्छन् होला नि, यसको विकल्प के हुन सक्छ भनेर सोध्नु भएको छ। सोल्पी एरियामा पनि हामीले थुप्रै ठाउँमा गरेका छौँ, चुरेको ठाउँमा पनि म आफैले गरेका छु। त्यस कारणले गर्दाखेरि हामीले सोचे जस्तो सोल्पी एरियामा सोइल इरोजन भइहाल्ने त्यस्तो समस्या हुने होइन। किन भन्दाखेरि यसमा यो व्यवस्थापनमा धेरै कुरा हेरिएको छ। यसमा गाइडलाइनमै के लेखिएको छ भने पहाडी सोल्पी एरिया छ भने एक ठाउँमा कटान गर्ने कुरा चाहिँ 2 हेक्टरभन्दा बढी हुँदैन भनेको छ। त्यो धेरै एरिया ओपन भयो भने रन अफ भेलोसिटी बढ्छ र सोइल इरोजन हुन्छ भनेर हो। तर यथार्थमा त्यस्तो भएको छैन। किन भन्दाखेरि जहाँ फेलिङ गरिरहेको छ त्यो ठाउँमा 2 महिनामा रिजेक्सन आएर अझ राम्रो ग्राउन्ड कभर भएको कारणले गर्दाखेरि रुख नकाटेको भन्दा काटेकोमा राम्रो ग्राउन्ड कभर भएको छ। त्यसैले त्यो समस्या आएको छैन। अब एउटा प्रिकसनरी मेजरको रूपमा हामीले चाहिँ सोइल कन्जर्भेसनका मेजरहरू पनि सँगै हामी त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो भनेको ड्रेनेज म्यानेजमेन्टको कुरा हो। हामीले त्यहाँ के अरे सोइल इरोजन भनेको परेको पानी सतहमा बगेर चाहिँ खोल्सो बनाउने प्रक्रियाबाट हुने इरोजनलाई चाहिँ रुख काटेपछि त्यो बढ्छ कि भन्ने त्यहाँ एउटा डाउट गर्ने व्यवहारमा चाहिँ प्र्याक्टिकल्ली देखिएको छैन खासै त्यस्तो। किन धेरै ठाउँमा भएको ठाउँमा मैले आफैले हेरिरहेको छु। त्यो मेजरहरू पनि त्यहाँ राख्नु पर्यो। जस्तो ब्रसवुड चेक ड्यामहरू, लुज स्टोन चेक ड्यामहरू गर्न सकिन्छ, अथवा त्यस्ता पानी निकास हुने एरियामा स्टोन पिचिङ, म आफैले स्टोन पिचिङ गरेको छु पानी निकास गर्नलाई। साना चाहिँ वाटर हार्भेस्टिङ पोखरीहरू गराउने त्यस्ता मेजरहरू पनि सँगै हामीले चाहिँ लग्यौँ भने र यसमा राखिएका मेजर जस्तो सानो एरियामा फेलिङ गर्ने एडभान्स ग्रोथहरू हामीले काट्दैन। 30 सेन्टिमिटर डायमिटरसम्मका रुखहरू त त्यही इन्ट्याक्ट हुन्छ, त्यहाँ लाथ्रा त्यही नै हुन्छ, बिरुवा भएको त्यही नै हुन्छ र नभएको नाङ्गो ठाउँमा पनि छिटै बिरुवा आउने भएको हुनाले त्यो रिस्क छैन। तर सोल्पी एरियामा सँगसँगै यो सोइल कन्जर्भेसनको मेजर अहिले मैले भने जस्तो लुज स्टोन चेक ड्यामहरू, ड्रेनेजमा चाहिँ स्टोन पिचिङ गर्ने, वाटर हार्भेस्टिङ पोखरीहरू बनाउने अथवा ब्रसवुड चेक ड्यामहरू बनाउने यस्ता कामहरू पनि सँगै हामीले राख्यौँ। त्यो रुख फेलिङ गरेका ठाउँमा, रिएक्सन फेलिङ गरेका ठाउँमा भने अझ त्यो प्रभावकारी हुन्छ, झन् राम्रो हुन्छ। धन्यवाद सर। अरू कसैलाई के आफ्नो के जिज्ञासा छ भने हामी माझ राख्न सक्नुहुन्छ। सर अर्को क्वेसन आएको छ,
हार्भेस्टिङले गर्दा सेफ्टी मेजर्सहरू एप्लाई गरिएका छन् कि नै यो सिस्टममा भनेर सञ्जीव ठाकुरजीले सोध्नु भएको छ सर। अब यस्तो छ, हार्भेस्टिङको सेफ्टी मेजर दुईटा कुरालाई हेर्नु पर्यो। मैले अघि भने जस्तो चाहिँ यो सोइल कन्जर्भेसनका सेफ्टी मेजरहरू त भिरालो ठाउँमा गरेको ठाउँमा गर्ने भनेर गाइडलाइन पनि लेखेको छ, धेरै ठाउँमा गरिएको पनि छ र त्यो समस्या पनि देखिएको छैन। अब हार्भेस्टिङ सेफ्टी मेजर भन्नाले अर्को पाटो भनेको खास त्यहाँ काम गर्ने मान्छेहरू। यो हार्भेस्टिङ सेफ्टी मेजर भने दुईटा कुरा आउँछ। एउटा हार्भेस्टिङ गरेकै चिजको चाहिँ वेस्टेज ड्यामेज कम हुने, रुख ढाल्दाखेरि त्यसको ड्यामेज कम हुने कुरालाई कति गरिरहेछ भन्ने हो। अब त्यो कुरामा सिग्निफिकेन्टली छैन भन्नुपर्छ। अहिले ट्रेडिसनल खालको अब यी हाम्रा ठेक्का लगाएका हार्भेस्टरहरूले जसरी हार्भेस्ट गर्छन् त्यहीमा गएको छ। त्यसमा खास गरेर हार्भेस्टिङ कुन डाइरेक्सनमा गर्ने, कसरी गर्ने भनेर चाहिँ जानुपर्छ भन्ने कन्सेप्ट छ। व्यवहारमा चाहिँ त्यो चाहिँ त्यति लागू भएको छैन त्यो विषय। अर्को चाहिँ हार्भेस्टिङको सेफ्टी मेजर भनिसकेपछि त्यहाँ काम गर्ने मान्छेको सेफ्टी मेजरको कुराहरू आउँछ। काम गर्ने मान्छेको सेफ्टी मेजरको कुराहरू पनि लागू भएको छैन। यो कन्सेप्टमा अलिअलि कुरा उठेको छ। खास गरेर यसमा कसरी कुरा उठ्यो भन्दाखेरि फरेस्ट्री वर्कर भनेर त्यो कन्सेप्ट राखेको छ। वन ज्यामी भनेर राखेको छ। पहिला ज्यामी मात्रै हुन्थ्यो हाम्रो सरकारी काम गर्ने नर्समा, अहिले वन ज्यामी राखेको छ। त्यो वन ज्यामी राख्नुको अर्थ के हो भने वन ज्यामीको लागि त्यसको चाहिँ ज्याला दर पनि फरक हुनुपर्छ र त्यसलाई काम गर्दाखेरि अप्नाइने सेफ्टी मेजरहरू पनि छुट्टै किसिमले दिनुपर्छ त्यसलाई भनेर चाहिँ त्यो कन्सेप्टमा वन ज्यामी राखिएको हो। तर त्यो लागू गर्नको लागि फेरि काम गर्दाखेरि खर्च, किनभने अब यो कटान गर्ने सबै गर्ने कि सामुदायिक वनले खर्च बिहोर्छन् कि सरकारले बिहोर्नुपर्छ। अब पोलिसीमा आए तापनि त्यो गर्नलाई त सेफ्टी गियर्सहरू फेरि तिनीहरूलाई दिनु पर्यो, इन्सुरेन्सको कुराहरू गरिदिनु पर्यो, त्यो गर्नको लागि पैसा चाहियो। त्यसो भए हुनाले यो चाहिँ प्र्याक्टिसमा अझै त्यति गइसकेका छैन। तर फरेस्ट वर्करहरूलाई रजिस्टर गर्ने र तिनीहरूलाई छुट्टै किसिमले सेफ्टी गियर्सहरू पनि दिने र काम गराउनुपर्छ भन्ने कन्सेप्टमा छ। त्यो चाहिँ अब फ्युचरमा लागू होला भन्ने कुरा गरौँ। धन्यवाद। धन्यवाद सर। अरू केही क्वेसन आएको छैन यहाँनिर? हजुरहरूलाई फेरि पनि आफ्नो केही जिज्ञासा छ भने यहाँ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केही प्रश्नहरू आएका छैनन्। सरले चाहिँ आफ्नो प्रेजेन्टेसन एकदमै राम्रोसँग इलाबोरेट गर्नुभएकोले पनि होला एकदमै कम प्रश्नहरू आएको। अब हामी यस कार्यक्रमको चाहिँ अन्त्यमा आइपुगेका छौँ। र कार्यक्रमको अन्त्यमा फेरि पनि आफ्नो अमूल्य समय हामीलाई दिई हामीमा ज्ञान प्रदान गरिदिनु भएकोमा म श्री विजय सुवेदी सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै हाम्रो वी फर बायोडाइभर्सिटी संस्थाको तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। धन्यवाद सबै आयोजकलाई पनि, सबै साथी पार्टिसिपेन्ट साथीहरूलाई पनि सबैलाई धन्यवाद र नमस्कार। म नि बिदा हुन्छु। धन्यवाद सर।